यो कम्पासै भएन भने सिधै एकछिन ब्राउजरबाटै इन्स्टल गर्दा हुन्छ तर पछिको डेभलपमेन्टको चाहिँ बेटर यु हेभ लोकल सर्भर सो भिजुअल स्टुडियो कोड सो भिजुअल स्टुडियो कोड Port 5 What do I suggest is open the terminal, Control Shift 5 you can skip the terminal. Control Shift 5. What I want you to do is go to backend folder, NTTL backend. Backend mobile. So I went to backend, and in another terminal I want you to go to frontend. So backend, frontend. First of all, you need to install your node modules, package. First of all, yarn in backend, yarn in frontend. And to start backend, you do yarn dev. Sorry, yarn dev. Your backend start go. And to start your frontend, yarn dev frontend. So you need two terminals for work, right? We have a NTTL frontend part. Our backend also is APIs create API test one as a I already have the list.ccp file. You can even test them out. Right? Node crashed on So you should have this open. Not to do this in React. It's open. खाली आएको हुनुपर्छ अब हामीले गर्नुपर्ने कामहरु के हो एड गर्दाखेरि क्रिएट गर्नुपर्ने टास्क हो सो क्रिएट गर्न हामी के कल गर्छौं पोस्ट एपीआई सो वी आर गोना कल द पोस्ट एपीआई whenever we are adding task and whenever we load the page हामीले के गर्नुपर्छ सुरुमै we are going to call the API to get fetch the task so we are going to call the get API and then when we are okay let's add so yarn गर्ने yarn गरे भइहाल्यो नि yarn to install the package yarn dev to start the server so add भयो and then to change the task from good to bad के गर्छ त हामीले what we need to do we need to call the update API as well right के change भयो भने so we need to call that so error आयो किन clear and then if you want to say let's say delete the task delete गर्ने बेला चाहिँ के गर्नु पर्यो त हामी what we need to call the delete API so that's only our job हामीले access call त गरिसक्यौं पहिला हैन access remember access call so यसमा किन error आयो तिम्रो port number address in user 5000 is already तिम्रो Mac OS मा 5000 केले खाइरहेछ so use another port in this case सबै चेन्ज गर्नु पर्छ नि त नि उस गर्न मिल्दैन त्यो किल सिल किन मिल्दैन 5000 यो त उसको होला फ्रन्ट एन्डको लागि कहाँले चाहिँ खै इजी so के सर भने ब्याक इनको एप द त्यसमा what I suggest is the control shift F हैन 5000 5000 लाई चाहिँ what I will do is तिम्रो के छ त 9000 हो 9000 गर्दा एप द जेएसमा भयो अनि एचटीएमएल गर्नुपर्छ होला ए सबै भेट हुन्छ हैन now what I do is sorry कन्ट्रोल सी ए API 9000 बनाउनु 9000 search control shift F गरेर search all project गरेर and just change 5000 to 9000 अनि फ्रन्ट एन्डमा नि यान डेभ गर्ने हो yes यान डेभ गर्दाखेरि के हुँदैन त्यो सुरुमा यान यान गर्नु पर्यो गर्छ कि त्यसपछि यान डेभ गरेर गर्छ कि control shift F तिमीहरुको म्याथमा चाहिँ के छ मेरो त कन्ट्रोल सिस्ट नोड मोडुल्स पनि छ लोकल 9000
replace it with 9,000. Control Shift I को के Control Shift F Control Shift F. F मैले फाइल दर्दै दिला ए त्यो स्प्लिट गरेको कन्ट्रोल चाहिँ त स्प्लिट गर्नु हो ए यो स्प्लिट काम गरिरहेको स्प्लिट त गर्नु छ त्यो उसले त्यो सर्चकोले भने सर दुईटा भयो टर्मिनल गर्नु सर यो अब फ्रन्ट इन्डको लागि चाहिँ के भने यान्डेप यान गऱ्यो पहिला अँ इन्स्टल गऱ्यो अनि त्यसपछि यान डे आएन कि के हो यो तिम्रो त अझै हेरेर आइरहेको छ त यसमा अनि एकछिन है तिम्रो केसमा ए तिम्रो चाहिँ लोकल होस्ट चलिरहेको छैन त सो यु निड टु तिमीले चाहिँ यहाँ चाहिँ तिम्रो रिमोटको राख्नु पऱ्यो है मैले त्यहाँबाट डेटा हालेँ यहाँ कहाँबाट जस्तो चल्दैन उसबाट गरेको थिएँ त्यो के अरे च्याट जिपीटीबाट त्यो गरेको भएन हुँदैन तिमीले यहाँ लास्टमा चाहिँ तिमीले डाटाबेस प्रोभाइड गर्ने एनटिटिएल द्याट्स रिभ्यू भनेर द्याट्स आवर डाटाबेस अगाडिको इज फर इन्स्टेन्स द लास्ट पार्ट इज आवर के चलाउँछ सफारी यहाँ हुन्छ सफारी चलाउँछ कि गुगल सफारीबाट नि हुन्छ कुन चलाउँछ अलिक गरौँ लाग्यो लोकल हुन्छ कि पहाडी अनि गरेको च्याट जिपीटी चाहिँ हामीले 1 घन्टा केही त्यत्रो नगरे नि हुँदो रहेछ क्या त्यो रिमोट सिमोट के थियो हाउ टु युज भनेर तिर्नु भएको थिएन लोकल्सबाट मेरो त भयो ए तिम्रो त अनि गर्नुपर्छ नि त त्यो यो इस्यु होइन ए मैले एनटिटिएल डे पनि हालेको छु एनटिटिएल डे के हाल्दा चाहिँ भएको छैन नहाल्दा चाहिँ भयो हिजो गरेको हुँदै भएन हामीले के गरेको तपाईँले एनटिटिएल डे यहाँ जान्छ एनटिटिएल यहाँ अघि क्लिनिङ पहिला तिमीले राइट डाटाबेसमा हेर्नु पऱ्यो नि त टेस्ट हुने डाटाबेसमा सो दिज आर सर्भर एन्ड डाटाबेस इफ यु डु नट प्रोभाइड एनी डाटाबेस त्यो टेस्ट हुने है तिम्रोमा ब्रिउ छ है यो टर्मिनल गरेर नि हुन्छ बाई डिफल्ट फ्रन्ट एन्ड तिमीले यदि डाटाबेस हाल्यो अनि उस तिम्रो फोल्डरभित्र जान्छ फेरि यो यस्तो गरेर म यसमा गर्छु डाइरेक्ट तर देखाउनु गाह्रो छ तिम्रो टर्मिनल कता कता हो Make sure your server is working. त्यही त्यही त खाली छ अब यति गरेर कम्युनिटी 8 हाले के हाले त्यो एपिआईहरू युज गर एपिआईहरू सेन्ड त्यो रिक्वेस्टहरू सेन्ड गर ओके सो यो टेस्टिङ property चाहिँ it was just for your हाम्रो example मैले लगाएको थिएँ so you can just remove them and you can even remove the testing from the schema as well so just remove them त्यो schema को र त्यो API को
डाटामा चाहिँ टेस्टिङ भन्ने प्रपर्टी एरर आउँदो रहेछ के एरर आयो ओके अलिअलि गरिदियो है मात्र गर्यो नि हुनु त गरेको हिजो हामीले टेस्टिङ जानलाई मात्रै गरेर अब हाम्रो केसमा चाहिँ अब ब्याकएन्डको हाम्रो पार्ट सक्यो होइन अब हाम्रो फ्रन्ट एन्डमा वाट वी आर गर्न डु एक्सेस कल एक्सेस कल गर्न सुरुमा चाहिँ के हाल्नु पर्यो एक्सेसै हाल्नु पर्यो हाउ डु इन्सर्ट so let me just start the server so yarn add access so why do we add access what is access used for to call and to request an API to call an API right so instead of using fetch we are using the access it's a little bit standard nowadays right you can even use fetch doesn't matter fetch ma chai alikati response chai alikati structure ma hundaina access ko case ma chai structure ma हुन्छ है फ्रन्ट एन्डमा चाहिँ होइन एक्सेस Yes, add the front end. So, हाम्रो अब नट टु रिलिजको केसहरूमा हेऱ्यो भने चाहिँ हाम्रो एपहरू के छ त एप.js-मा के गरेको छ हामीले जुन चाहिँ यहाँ टास्क लिस्ट गरेको छ नि त्यसलाई चाहिँ कुन चाहिँ भेरिएबलले कन्ट्रोल गरेको छ त एन्ट्री लिस्ट भन्ने भेरिएबल होइन so what we are doing is we are just we are mapping the entry list variable यो टेबलबाट बन्ने देखाउने हो त होइन यो टेबलभित्र भएको हाम्रो गुड लिस्ट र ब्याड लिस्ट देखाउने हो सो इफ वी आर एबल टु पपुलेट द एन्ट्री लिस्ट देन अल अफ द स्टोर्ड टास्क इन आवर डेटाबेस जस्तै कि हाम्रो डेटाबेसमा के छ त if you have not created any database, let's say, you can just use the API, right? You can just create a bunch of tasks for yourself. So, हाम्रो के छ त tasks our type हो. That is the basic necessary of our for this entry list to work. So, तर यसमा चाहिँ एउटा सानो चेन्ज चाहिँ के छ भने right? Let me see. So, right? यसमा एउटा सानो चेन्ज चाहिँ के छ भने चाहिँ यो item.id भनेको छ नि होइन सो हाम्रो केसमा चाहिँ के हुन्छ त हाम्रो ब्याकएन्डमा चाहिँ हामीले के स्टोर गरेको _id भनेर स्टोर गर्छ कि त्यो चाहिँ अलिकति सानो चेन्ज हुन्छ है सो हाम्रो केसमा चाहिँ यो आइडी हुन्छ नि .id यसलाई चाहिँ हामीले रिप्लेस गर्नुपर्छ कि _id ले चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ कि त्यो एउटा चाहिँ चेन्जेस किनभने चाहिँ बाई डिफल्ट अर वाट यु क्यान डु इज वेन वी आर पपुलेटिङ entry list _id लाई चाहिँ we can just add another property .id and just add the value त्यो _id के value add गर्दा हुन्छ I think that will be better okay? So that we don't have to tinker around every code right so अब entry list add गर्नलाई चाहिँ के गर्नु पर्छ whenever we are loading a React component we need to populate that entry list हैन so कसरी गर्न सकिन्छ we have already done this पहिला so what can you use to load that entry list? Anyone? हामीले मुभी एपमा पनि गरेको थियौँ we are going to use some kind of hooks डेप कहाँ हो use effect right so whenever we are loading this app React component so we are going to use effect hook to load the entry list right so remember use effect hook the side effect कसरी ढङ्ग गर्छ सो यसले चाहिँ नर्मली के भन्छ त हाम्रो युज इफेक्ट भनेको चाहिँ के हो त हाम्रो साइड इफेक्ट भन्छ अनि साइड इफेक्ट भनेको चाहिँ के हो त अपार्ट फ्रम नर्मल यो भेरिएबल्सहरू इफ इट इज इन्टरेक्टिङ विथ अदर आइओस लाइक अब आइओ अर अदर थर्ड पार्टी अब एपिआइसहरू कल गर्दाखेरि पनि युज हुन्छ कि देयर इज अल्सो साइड इफेक्ट्स सो इफ यु आर इन्टरेक्टिङ विथ द्याट यु निड टु युज इफेक्ट लाइक युज इफेक्ट कसरी युज गर्नु युज इफेक्ट भने फर्स्ट अफ अल वी निड टु import it from React then use effect is gonna give you a callback function and if you say let's say
run front end. So हेरे के हो हैन सो युज इफेक्टमा इफ आई से ओके मैले चाहिँ अब हेर्दा जस्ट आई एम जस्ट कन्सोलिङ कलिङ युज इफेक्ट यति मात्रै कन्सोल गऱ्यो भने वेनेभर आई लोड the console, load the application. Wait, I need to start the application first. So start the application. Load हुने बित्तिकै हेर त कलिङ युज इफेक्ट कलिङ युज इफेक्ट गरिरहेको छ हैन सो यो दुईटा कल हुनेको रिजन पनि छ है किनकि यो हाम्रो अहिले डेभलपमेन्ट भर्जन छ अनि यो डेभलपमेन्ट भर्जनमा चाहिँ के हुन्छ भने रियाक्टले चाहिँ एउटा सिन्ट्याक्स चेक गर्न एक्चुअली लोड गर्छ अनि फेरि नेक्स्ट टाइम चाहिँ सिन्ट्याक्सहरू सबै ठिक छ फेरि एक्चुअली लोड गर्छ है तिमीहरूले इफ यु डु नट वान्ट दिस यु क्यान वाट यु क्यान डु इज यु क्यान इभन यो जुन चाहिँ मेनमा छ नि त्यो स्ट्रिक्ट मोडमा छ नि त्यसलाई चाहिँ हटाइदिनु हुन्छ है अनि त्यसपछि चाहिँ डबल लोड गर्छ यो भयो यो फ्रन्ट एन्ड ब्याक एन्ड कसरी कनेक्ट भयो त अब हामी के गर्नु पर्यो हामी त what I'm going to do is यहाँ चाहिँ what I'm going to do is fetch tags from API भन्ने फङ्सन कल चाहिँ किन मैले चाहिँ यहाँ फङ्सन कल गरेको भने चाहिँ होइन नर्मली हाम्रो एक्सेस कल भने के हो त कस्तो हुन्छ त असिन्क्रोनस कल हुन्छ नि होइन तर त्यो असिन्क्रोनस कल वी क्यान त्यो युज इफेक्टमा हामीले असिन्क्रोनस कल राख्नु मिल्दैन केही हो चाहिँ So what we are going to do is we are going to call this function and define this function fetch tags from API. So make it an asynchronous call. So, and then const data or let's call it response, right? Response, then Axios. So we need to first of all import Axios. JS मोड भनेको let's import Axios. Import Axios from Axios. No, import गरे अब Axios कल गर्न चाहिँ के हो त Axios dot get मा चाहिँ के हो त हाम्रो what we require the URL हाम्रो URL के हो त if you go to our rest.http so our get URL is this is the get URL तिमीहरूको यो पोर्ट चेन्ज भएपछि डिपेन्डिङ अन द्याट यु निड टु चेन्ज यर पोर्ट एड्रेस बट दिस इज बेसिकली द गेट युआरएल द्याट यु रिक्वायर ओके देन गेट एन्ड द युआरएल लोकल होस्ट नै राख्दिनु लोकल होस्ट नै राख्दिनु अहिले विल चेन्ज दिस है so we need to await as well so await किन त it is an asynchronous call then let's console the response yarn run byte response byte minus b तिमीहरूको केसमा चाहिँ यसरी एरर पनि आउँछ होला यो कोर्स एरर भन्ने छ क्या कोर्स एरर भन्ने चाहिँ आउँछ होला देख्छ अब ब्याकएन्डकोमा चाहिँ अलिकति डिल गर्नुपर्ने हुन्छ अब यो कोर्स एरर चाहिँ के हो भने चाहिँ यो जस्तो चाहिँ यो बाइटिङ छ हैन के सो इफ यु टेक आउट द ओरिजिन हाम्रो React origin के हो local host port 5173 हो and what is the URL for the backend API local host 5000 if you see the origin both the origin it is different so origin भनेको हाम्रो domain or कहिलेकाहीँ चाहिँ domain पनि हुन्छ जस्तो कि example.com is an origin अब तिमीले API चाहिँ कल गर्यो त्यो चाहिँ test.com API कल गरे हैन if you are calling test.com from
example.com, there is a difference between origin, right? So that is cross origin. Sure. So normally by default our application, the backend application will not allow that cross origin. Okay? After जुन डोमेन छ त्यसबाट कल गर्न मात्रै अलाउ गर्छ के. And that's why we are having this error. Okay? अब हामीले ब्याक एन्ड जस्तो लोकलहरू 5173 मा राख्न मिल्दैन ब्याक एन्डलाई नै 5173 मिल्दैन. त्यसको लागि चाहिँ एउटा रेमेडी चाहिँ के छ भने चाहिँ हाम्रो नोडमा चाहिँ if you go and search for node course, we need to add a course middleware. त्यो भनेको चाहिँ cross origin resource sharing allow गर्नुपर्ने चाहिँ. So what we need to do is, first of all we need to add this package, node package called course. So to add it, go to your backend, stop the backend, yarn, add course. किन ब्याक एन्ड Backend will allow गर्नुपर्ने हुन्छ. Backend will not allow you to get a request from any other origin normally by default, right? अनि यो कुरा चाहिँ नर्मली के कसले चाहिँ यहाँ ह्यान्डल गर्छ भने सिस्टम एडमिनिस्ट्रेटर के. सो जसले चाहिँ अब जस्तो कि एनजिनेक्स अर अपाचेहरू सिस्टमहरू सेटअप गरेर हुन्छ नि, हाम्रो नर्मली रिसोर्स चाहिँ यताबाट त्यो अपाचे अर एनजिनेक्सहरूबाट गइरहेको हुन्छ, त्यो अरू वेब सर्भरहरू गइरहेको हुन्छ नि त. सो normally चाहिँ त्यो सिस्टम एडमिनिस्ट्रेटरले ह्यान्डल गर्छ. And so for development, what we are going to do is we are going to allow origin from everywhere. Okay? You can even allow origin for certain domains or certain IPs, but in our development case, what we are going to do is we are going to allow everyone. Right? To allow origin, what we are going to do is, first of all, install the course package, then import the course package in our app.js. You backend case, right? So app.js ma jao. Go to the app.js, import course from course. Okay. So we have installed सुरुमा चाहिँ backend मा install गरे, then import it in backend, then add a middleware. And express.json जसरी middleware add गरेछ, we are going to add the middleware course. CORS. Yes, import course from course. And if you check out the, let's say, your course on a QO, so you can just check out the documentation as well. Course is a Node.js package for providing a connected express middleware that can be used to enable course. So enable cross origin resource sharing allow course options. Okay. So to allow every origin, you need to add this app.use course. You need to add the middleware, right? Or if you want to, let's say, allow certain origin matre, course option origin example.com, and then app.get or course option यसरी provide पनि गर्दा नि हुन्छ as a middleware. यसले हाम्रो लोकल होस्टको लिंक हाल्नु मिल्छ ओरिजिन यसरी पनि ट्राई गर्दा हुन्छ. अहिले चाहिँ व्हाट आई सजेस्ट इज अहिले चाहिँ युज नर्मली चाहिँ यो राख्दा नि हुन्छ. नर्मली कोर्स चाहिँ हाम्रो नोडको जेएसको सट्टा चाहिँ व्हाट वी गोना डु इज यु एड दैट लेयर इन लेट्स से अनदर अपाचे सर्भर or वेब एनजिनेक्स सर्भर एनी वेब सर्भर्स, राइट? So yeah, on top of express.json, let's call it allow course app.use course. And start the server. And go back to your let's say go back to your page, and once it is done, just refresh the application. Now all this successful. Sir, yeah, actually. यहाँ टेप गर्दा किन भाइट रन नभएको कि भाइट उस भएन हुन्छ कि यहाँ रन भाइट गरिनुहुन्छ होइन यहाँ टेप गर्दा किन नभएको तपाईँको यो फ्रन्ट इन्डमा हेर्नु त यहाँ यसमा प्याकेज जेसनमा छ त यहाँ डेप गर्दाखेरि चाहिँ हुनुपर्ने होइन
बाइटै छैन भने के यस्तो बाइट माइनस भर्जन गर्नु त माइनस भर्जन गर्दा एक्सियोसलाई चाहिँ जेसँग Version. रेस्पोन्स एक्सियोसको रेस्पोन्सले जेसँग पास गर्नु पर्दैन गरपछि बिआर है भयो खै सर के हो एकछिन यान रन के भन्छ ए छ त बाइट मैले होइन यान रन भाइट गऱ्यो भने हुन्छ कि अनि यान रन भाइट गर्नु र यान डेपोन एउटै त नि होइन होइन अनि- स्टार्ट गर्दा यहाँबाट भयो त्यसरी एउटै त नि होइन एउटै हो भने चाहिँ तर किन यहाँ डेप भएन तिम्रो हो त्यही फेरि ए एकछिन के भयो भने आई थिङ्क प्रब्लम के भयो भने तिमीले यो Control सुरुमै कन्ट्रोल जेड हो यसलाई चाहिँ एक्जिट किन फेरि होइन कन्ट्रोल सिफ्ट 14 छ क्या अनि युज कति हो एनबिएम युज 22 एनबिएम त्यसलाई यसमा जानु पऱ्यो होइन 22 होइन अब front end मा जानु पर्यो। होइन होइन हो यहाँ डेट चल्छ यो 9000मा तिम्रो अलि स्टार्ट किन यहाँ 9000 तपाईँको फ्रन्टिङ जानु पऱ्यो कि यहाँ स्टार्ट भइसक्यो त्यो कन्ट्रोल सी एडी डट स्ल्यास एनटिडिएलएफई होइन यहाँ वाट इज दिस कमान्ड नट फाउन्ड त्यो गर्दा के हो जस्तो त्यसो नै साल कमेन्ट गर्नु पऱ्यो search after just what I have done is कमान्ड फेल विथ एक्जिट कोड 127 के हो भने so we have a response await access circuit अनि यो चाहिँ हामीले just यो रेस्पोन्समा के आयो हेर्न सक्सेसफुल हैन त्यसको भन्छौ मेरो डाटा हैन डाटा सबै त कन्ज्युमर डाटा अन पर्ने डाटा रेस्पोन्स इज गोना बी यति धेरै रेस्पोन्स हाम्रो मेन चाहिने रेस्पोन्स चाहिँ कहाँ हुन्छ त यो रेस्पोन्स भनेको के हो त हामीले जुन चाहिँ द ब्याकएन्डबाट पठाएको रहेछौँ नि त सो मेसेज
status tax अब यो चेक आउट द tax हेर यो tax भनेको चाहिँ के हो त हेर इट्स एन एरे अब यो tax चाहिँ गएर मैले एन्ट्री लिस्टमा हाल्नु पर्यो नि त हाम्रो कामै सकेन नि त लिस्ट आउट गर्ने त कामै सकेन नि हैन के गर्ने अन्त के अब त्यही गर्ने हाम्रो response को data like what you are going to do you are going to populate that particular tax data into empty list data so अब के गर्ने त so हेर त so this empty list is a state variable हो so यसलाई populate गर्न चाहिँ के गर्नु पर्यो त set empty list function युज गर्नु पर्यो हैन अनि set empty list मा चाहिँ के पठाउने त हाम्रो response को data को task हैन so त्यति गर्ने So if I just response, this is the old response. Response dot data dot task. It's C. यसलाई नै हामी के गर्नु पर्यो त हामी सेट त्यो एन्ट्री लिस्टमा चाहिँ पपुलेट गर्नु पर्यो यति टास्क हैन सो अहिले म गर्छु तिमीहरु फलो गरे सो व्हाट आई वान्ट टु डु इज अब एन्ट्री लिस्टलाई पपुलेट गर्न यु आर गोना युज सेट एन्ट्री लिस्ट फंक्सन हो यसमा चाहिँ के पठाउनु पर्यो त response dot data dot task wait use it यति मात्रै गरे पुगेन है त यो युज इफेक्ट छ नि यसमा चाहिँ हामीले के भने त डिपेन्डेन्सी एरे भएन भने चाहिँ के गर्छ त हामीले यदि कुनै एउटा स्टेट भेरिएबल अपडेट भइराख्यो भने यदि फेरि लोड हुन्छ नि त हैन सो व्हाट वी नीड टु प्रोवाइड इज अलवेज प्रोवाइड एन एम्प्टी डिपेन्डेन्सी एरे सो दैट इट विल ओन्ली रन वन्स राइट यदि यो प्रोवाइड गर्यो भने तिमीहरुको यहाँ लोड भएको भइन्छ किनभने हामीले सेट एन्टिटी लिस्ट गर्ने Fetch from स्टेट भेरिएबल fetch tax from API अनि अपडेट हुने बित्तिकै फेरि यो युज इफेक्ट कल हुन्छ के सो yeah and if now that's done and then here yeah list भइसक्यो यो लिस्ट चाहिँ कहाँबाट आयो त डेटाबेसबाट आयो ल यति गर्दा सरी सो मैले एउटा डिपेन्डेन्सी एरे पनि एड गरेँ हो यसमा चाहिँ मैले खाली एड गरेँ किनभने एकचोटि मात्रै रन गराउनुलाई अनि त्यसपछि चाहिँ के गरेँ त फेच टास्क फ्रम एपिआई कल गरेको छु त्यसको लास्टमा चाहिँ के गरेको छु सेट एम्प्टी लिस्ट भन्ने के हो त इट्स अ स्टेट अपडेट फंक्सन एन्ड मैले के प्रोभाइड गरेँ त रेस्पोन्स डट डेटा डट टास्क अब यो रेस्पोन्स भनेको चाहिँ के हो त हामीले एपिआई कल गरेको रेस्पोन्स हैन रेस्पोन्सको स्ट्रक्चर चाहिँ कस्तो छ त हेर रेस्पोन्स भनेको स्ट्रक्चर कस्तो छ हेर कन्सोल गरेर you see the structure of the response it has a bunch of stuffs so it has a configuration it has headers it has requests it has status code what we do we require we just require the data so your data on example back end बाट आएको हैन so it has the message it has the status it has the list of tasks from the get API हैन so what we need response dot data dot task right so that is what we are doing the response dot data dot task अनि त्यो भने टास्क इज एन एरे हो नि त हैन त्यही टास्कलाई चाहिँ मैले सेट एन्ट्री लिस्टमा चाहिँ गएर चाहिँ हालिदिएको के त्यति गरे भने तिमीहरुको पपुलेट हुन्छ फ्रम डेटा सो मेरो त कहाँ बल्ल यो रन भयो अब त्यसपछि के हो सेकेन्ड स्टेप चाहिँ युज इफेक्ट एड द युज यो फ्रन्ट एन्डमा एड गर्नुपर्छ यो तिम्रो ब्याक एन्ड भयो नि त हैन फ्रन्ट एन्डमा हो यो फ्रन्ट एन्डको एप द जेसमा फ्रन्ट एन्डको app.js go for app.js कहाँनिर युज इफेक्ट भने कहाँ हाले थाहा पर्यो माथि जहाँ गरे हुन्छ हैन जहाँ गरे हुन्छ तर व्हाट आई सजेस्ट इज त्यो रिटर्न भन्दा माथि राख अनि त्यो फेच ट्याक्स फ्रम एपिआई भनेको कहाँ थियो त्यो त्यसको माथि मैले बनाएको छु नि फेच टास्क फ्रम एपिआई माथि यस किन एड पायो भने चाहिँ हेर्दा युज इफेक्टमा तिमीले डिपेन्डेन्सी एरे राखेको छ नि क्या त्यसो राखेको छ नि क्या है यो राखेन भने चाहिँ के हुन्छ भने चाहिँ हरेक स्टेट भेरिएबलको चेन्जमा चाहिँ हेर स्टेट भेरिएबल चेन्ज भएर चाहिँ नि त यो कल गर्ने बित्तिकै स्टेट भेरिएबल चेन्ज भएर चाहिँ नि त यो एन्ट्री लिस्ट इज अ स्टेट भेरिएबल हो त्यो चेन्ज भएर छ नि त हैन त्यो चेन्ज हुने बित्तिकै फेरि युज इफेक्ट कल हुन्छ क्या सो वी डोन्ट वान्ट द्याट हैन त्यसैले एउटा एम्प्टी डिपेन्डेन्सी एरे राख्छ क्या हामीले नत्र भए इफ यु वान्ट कुनै एउटा
स्टेट भेरिएबलको चेन्जमा चाहिँ इफ यु वान्ट टु ट्रिगर दिस युज के एक्सेस कहाँ भेरिएबल 1 भनेर स्टेट भेरिएबल छ अरे त्यसको चेन्जमा चाहिँ इफ यु वान्ट टु ट्रिगर दिस युज इफेक्ट यु क्यान एड द्याट एज वेल तर होइन मलाई एक्चुअली मात्रै रन गर्नु छ चाहिँ एमपी है सर अनि त्यो एक्सेस कहाँबाट आयो त्यो एक्सेस इन्स्टल गरेको नि एक्सेस पनि नोट प्याकेज हो नि त होइन अनि एक्सेस अनि अर्कोमा हो त नि क्रसले चाहिँ के हुन्छ एक्सेसले त डाटा तान्नको लागि एपिआई फेच गर्नु फेच एपिआई गर्नुलाई अनि उसको चाहिँ क्रसले चाहिँ कोर्सले चाहिँ के हुन्छ कोर्स नि हाम्रो ब्याकएन्डको युआरएल के हो त लोकल होस्ट 5000 हो नि त होइन एज एपिआई हो होइन तर फ्रन्ट एन्डको युआरएल के हो त लोकल होस्ट 5173 छ नि त पोर्ट डिफ्रेन्ट छ नि त यसमा चाहिँ पोर्ट डिफ्रेन्ट हुने बित्तिकै के हो त डिफ्रेन्ट ओरिजिन भन्छ कि होइन सो ओरिजिन भनेको चाहिँ तिम्रो डोमेन भनेर सोचेको हुन्छ सच एउटा एक्जाम्पल अर्को टेस्ट.com छ होइन सो हाम्रो एपिआई चाहिँ टेस्ट.com बट फ्रन्ट एन्ड इज इन example.com right? So our front end is let's say this example.com, right? This is React application. This is your access code. installing And then let's say our backend. Let's call this is API test.com. And let's say keep this is an API slash v1 it's a task. So what does example.com do? It is going to create a request. The request API request. Let's say it is a get request. So this get request, if you have seen the network panel, the network panel just check out the task here. इसको होस्ट भनेर छ होस्ट र ओरिजिन हेर होस्ट र ओरिजिन हेर सो ओरिजिन भनेको के छ त लोकल होस्ट 5173 छ नि त हैन सो दिस रिक्वेस्ट हैज बीन ओरिजिनेटेड विथ the front end that is localhost 5173 or in our drawing what I can say यसमा चाहिँ origin चाहिँ के हुन्छ त यसको origin के हुन्छ त example.com हो तर यसको यो हाम्रो API को डोमेन के छ त 5000 छ त api.api.com छ त्यसो 5000 छ so that differ भयो नि त हैन so यो भनेको चाहिँ क्रस origin resource sharing हो क्या so we are sharing a resource from api.test.com to example.com हो नि त हैन so there is a cross origin दुईटा डिफरेन्ट ओरिजिन छ भने त्यसलाई चाहिँ युज गर्नको लागि चाहिँ क्रस गर्ने नर्मली अनि युज गर्नलाई चाहिँ के गर्नु पर्यो त नर्मली दिस विल नट अलाउ यसले चाहिँ के भन्छ भने मलाई api.test.com बाटै रिसोर्स चाहिन्छ लाइक रिक्वेस्ट चाहिन्छ भन्छ कि नर्मली चाहिँ बाइ डिफल्ट है अनि देन तर यसले चाहिँ भेट्यो example.com बाट आइरहेछ भने भेट्यो हैन सो we need to figure out to allow that request के सो त्यही अलाउ गर्न चाहिँ what we require this course package के course package चाहिँ के गर्छ त it is basically a middleware to allow the cross origin request त्यति मात्रै एड गर्नुपर्छ के हैन मलाई यति मात्रै राख्छ सबै ओरिजिनबाट रिक्वेस्ट हुने गर्यो हो if you want specific origin let's say example.com बाट मात्रै चाहिन्छ भने you can even have that option so if you see in the documentation let's see if you see the documentation हेर्दा course option छ नि हेर्दा course option origin यसले मात्रै अप्लाई गर्ने so you can just provide the middleware as well त्यसरी पनि अलाउ गर्नुहुन्छ so either allow all or either specific code बुझ्यो यतिको बुझ्यो यो कोर्स किन अलाउ गरेको भने बुझ्यो नि हैन तिमीहरुको कल भयो त लिस्ट आउट भयो टास्क लिस्ट भयो टास्क लिस्ट भयो के एउटा मात्रै मल्टिपल राखेर हेर त्यो अर्को एपिआई कल गरेर ब्याकएन्डको एपिआई कल गरेर मल्टिपल डेटाहरू हालेर ट्राई गर यहाँ लिस्ट हुन्छ कि हुँदैन चेक फेरि क्या ब्याड कन्ट्रोलिङ स्ट्रिङ
That is your request हो यो ओरिजिनल चाहिँ रिक्वेस्ट गरेर छ एपिआईमा अब त्यो एपिआई को डोमेन र तिम्रो यो डोमेन चाहिँ सेम डिफरेन्ट छ त्यसैले चाहिँ क्रस ओरिजिन देख्यो हैन अनि बाइ डिफल्ट ब्याकएन्ड विल नट अलाउ दैट सो you have to let's say add some kind of condition so that the request is allowed right expresses an API create गर्नु नि एक्सेस त्यसै फ्रन्ट एन्डबाट कल गरेको सरी इरर आयो फेरि मुभी वर्ल्ड एपिआई अर तिम्रो कन्ट्याक्ट लिस्टमा नि गयो पनि फेच गयो पनि हाल्छ फेच गर्दाखेरि एपिआईहरू कल गरेर एपिआई के कल गर्छ ऱ्यान्डम युजर एपिआई कल गर्छ सेम थिङ अब ऱ्यान्डम युजर हुन्छ त हाम्रो आफ्नो युजर हाम्रो आफ्नो एपिआई कल गर्छ सर के इरर आयो फेरि यहाँ एक्सिएस इन्स्टल गर्दाखेरि यो सो फेरि इरर आयो यो के भयो फ्रन्ट हेर यहाँ मैले यहाँ डिपेन्डेन्सी एरे एउटा राख भनेको थिएँ नि होइन त्यो ब्याकन छैन पहिला सुरु सो यो यति राख है तर यति गर न होइन यो के इरर आयो थाहा भयो कसरी इरर आयो फ्रन्ट इन्डमा के ब्याक इन्डमा त केही भएन होइन छैन त मैले उसो गरेँ होइन एक्सिएस इन्स्टल गरेँ तिम्रो अब यो एपिआई खो यो फङ्सन खोइ त अनि त्यो इरर आएको अब बनाउँदैछु म अब त्यो बनाऊ त पहिला पहिला त्यो नि कम्प्लिट गर अनि ब्याक इन्डमा यो नबनाए नि फ्रन्ट इन्डमा त इरर आउँछ हामीले यो ब्याकएन्ड होइन नि यो त फ्रन्ट एन्ड हो नि त तिमीले अब ब्याकएन्डको त के गर्नै पऱ्यो नि त्यो ब्याकएन्डको काम हाम्रो कोर्स राख्यो सक्यो अब के गर्नै पर्दैन जस्ट वर्क गर्ने फ्रन्ट एन्ड कता कति आउँछ सर एकचोटि कता कता हराएँ म त एकछिन better if you open this in different PS. So yeah, what I'm going to do is I'm going to open this in different PS. Sorry, you are confusion. Give me 2 minutes. So the left side is backend, the right side is front end. हामीले ब्याकएन्डमा चाहिँ कोर्स राखेको थियो फ्रन्ट एन्डमा चाहिँ हामीले एक्सेस कल गरेको छ है यस यस टेस्ट गर्ने नि त यो होइन यहाँ गयो भने चाहिँ तिमीले यहाँ हेर एड डाटा इन्सर्ट डकुमेन्ट चाहिँ यहाँ चाहिँ जेएसन फाइलै राख्नु चाहिँ अब त्यो गर्नु सक्दा वी अलरेडी हेभ टेस्टिङ पोइन्ट होइन किन त्यो एड गरेर पक्का एड गरेर आयो होइन अब लेट्स रिफ्रेस दिस पेज त्यसपछि के गर्नु त्यो पर्टिकुलर प्रोजेक्टमा एकचोटि
चाहिँ एउटा सबै एप्लिकेसनको एउटा प्रोसेस हुन्छ कि अनि त्यो कोड चाहिँ कुन चाहिँ प्रोसेसले लिइरहेको छ युगेट आइडी त्यसको यो प्रोसेसको आइडी छ त्यो आवाज यो कोड खोज भनेर चाहिँ कुन चाहिँ पिआइडीबाट गर्छ त्यो पिआइडी चाहिँ जुन भ्यालु आएको त्यो प्लस आवाज के इम्पोर्ट एक्सियस फ्रम एक्सियस भएन सर सो यो कल्चरहरूलाई म हाइदिन्छु ओके fetch tags from get API यो भएन सेट फर्म गरेर होइन सो त्यो एक्सेस हामीले कहाँ इन्स्टल गरेको फ्रन्ट इन्डमा सो यतिसम्म केही क्वेसन चाहिँ सिम्पल होइन केही त्यस्तो कम्प्लिकेटेड खासै गरेको थिएन हामी जस्ट पहिला मुभी वर्ल्डमा जे गरेको थियो त्यो गरेँ त इन्स्टेड अफ युजिङ द थर्ड पार्टी एपिआई हाम्रो कस्टम एपिआईहरू कल गरेको छ एकछिन ब्रेक दिनु सर ब्रेक भ्याउनु त्यो दिनसम्म भ्याउनु अब हाम्रो नेक्स्ट काम भनेको यो एड गर्ने एड गर्दाखेरि के गर्छ त हाम्रो यान रन बाइट स्टोर गर्नु पऱ्यो सो स्टोर गर्ने के गर्नुपर्छ सो वी आर गोइङ टु डु अ पोस्ट रिक्वेस्ट अनकट प्रमिस यसरी गर्नु टाइम मैले यो बुलियन भ्यालुलाई त्यसो उल्टाउनु त्यस्तो आइडिया चाहिँ होइन कता गयो सर फेरि त्यो कोलन जाँदैन अनकटेड प्रेमिस एक्सेसिड अनसपोर्टेड प्रोटोकल त्यो अगाडि गर्नुहोस् कोलन फेज फ्रम एपिआई यो बुलियन भ्यालुलाई सल्भ गर्नु यहाँ फल्स ट्रु त्यहाँ जे रेस्पोन्सै आएन किन फ्रन्ट एन्डको हामी चेन्ज गर्दैन हटाउँदैन है हामी जस्ट त्यो ब्याक एन्डमा पनि रिफ्लेक्ट गर्नलाई चाहिँ वी आर जस्ट गर्न कल द एपिआई मात्रै हामी ब्याक एन्डको डेटाबाट जुन चाहिँ हामीले चेन्ज गऱ्यो भने चाहिँ त्यसलाई म्याप क्लिक गरेको पार्टहरू चाहिँ ब्याक एन्डको वी आर जस्ट गर्न डिस्प्ले वेन वी लोड द एप्लिकेसन पछि गएर वी जस्ट गर्न कल द एपिआई अनि अरू फङ्सन चाहिँ सेम हुन्छ मैले यस्तो गर्नु मन छ युज इफेक्ट अनि यहाँ डिपेन्डेन्सी सर यहाँ आउनु देख्छु नि बुझ्दै बुझ्नु जति जतिवटा टास्क सेभ हुन्छ मैले फेच गर्दैन है यहाँनिर यो चाहिँ तर त्यो गऱ्यो भने के हुन्छ हेर त त्यो मात्र तिम्रो टास्क भने के हो त टास्क भन्ने गऱ्यो होइन त्यसपछि यो फेस फ्रम एपिआईले चाहिँ के गर्दैछ त सेट टास्क गरेको छ होइन अनि यसले हरेक टाइम यो सेट टास्क अपडेट गर्छ अनि हरेक टाइम यो लुपमा जाने हो नि त यो चाहिँ सर यो टास्क गर्दा काम परेन एकछिन यहाँ गरिदिनु पऱ्यो अप टु डेट हुनु पऱ्यो यहाँबाट सो होइन मैले अब यो गरेँ होइन रेस्पोन्स यो कन्सोल लग रेस्पोन्सै आएन किन यो रेस्पोन्सै युज भएन कि जस्तै यो गरेँ यसले यो कल गरेँ होइन तिमीले कहाँ यो गरे त अनि दिस इज नट यो त हाम्रो मङ्गो डिबी राख्ने होइन नि त यहाँ के राख्ने त हाम्रो लोकल एपिआईको सर्भरको अनि मेरो लोकल चलेको थिएन नि त नि तिम्रो यो लोकल डाटाबेसको सर्भर होइन त तिम्रो के छ त एचटिटिपी तिम्रो यो सर्भर कहाँ स्टार्ट भएको छ हेर त यसलाई डाटाबेस विल युज द रिमोट मङ्गो डिबी तर तिमीले यहाँ राख्नु चाहिँ ब्याकएन्डको युआरएल हाल्नुपर्छ क्या सो हाम्रो ब्याकएन्डको युआरएल के हुन्छ त लोकल होस्ट ब्याकएन्ड युआरएल 9000
API v1/task. सो हाम्रो यहाँ गेट एपिआई चाहियो नि त होइन. सो हाम्रो rest.http मा के छ गुण चाहिँ गेट यो छ नि त होइन. सो यु निड टु एड दिस युआरएल क्या यो युआरएलमा कल गर्छ नि त. So that is the URL that this front end is gonna call, and then it will give you the response. Let's see. अब त्यहाँ तिम्रो केसमा चाहिँ के आयो त क्रस ओरिजिन हाले हैन हाले छैन नि होइन. सो अनि त्यो क्रस ओरिजिन चाहिन्छ भने त्यहाँबाट थाहा हुन्छ भन्नाले यो चाहियो भनेर कहाँ भने हाले सर यहाँ तिम्रो अब यहाँ अलाउ गरेको छैन भने चाहिँ हेर्दा तो रेस्पोन्स त आउनु पर्ने हैन फेल भने हैन छैन तिम्रो यहाँ क्र्यास भइरहेछ के त्यही हो अब अघि त भएन त भर्खर सर्भर स्टार्टेड म सेन्ड गऱ्यो भने क्र्यास भइरहेछ अन्त होइन. सो पोस्टपोन के भइरहेछ भने यो मिलिरहेछ यो रिस्यो यो मिल्छ यसरी पोस्ट गरेर नि त एउटा पोस्ट त हुनु पर्ने होला यहाँ डेप गर्नु अनि एउटा पोस्ट हुन्छ क्र्यास भइरहेछ है. त्यति किन क्र्यास भइरहेछ भने मान्छे त्यो डाटाबेस त कनेक्ट भएन जस्तो त्यो उसके इन्भ्यालिड नेम स्पेस एन्टिटिएल डट टास्क भनेपछि इन्भ्यालिड नेम स्पेस रे टेस्टिङ भन्ने छैन टेस्टिङ भन्ने होला ए त्यो यहाँ डबल स्ल्यास रहेछ नि त त्यही भएर अब जान्छ अब आयो नि होइन डाटा आयो होइन अब उता पनि आयो होला फर्स्ट अफ अल त अब त्यसपछि चाहिँ अब यहाँबाट हेऱ्यो भने चाहिँ तिम्रो यहाँ कोर्स भनेर आउँछ कोर्स एरर भनेर आउँछ कोर्स एरर चाहिँ जस्तै यो हाम्रो यो 5173 मा चले हैन तर हामीले कल गरेर चाहिँ केमा छ 9000 मा कल गरेर छ. सो डिफरेन्स देख्यो नि त होइन ओरिजिनको डिफरेन्स देख्यो अनि यो के को भन्नु मैले बुझ्नु यो उसको भयो हैन यो रियाक्टको फ्रन्ट एन्डको पार्ट फ्रन्ट एन्डको सर्भर हैन हाम्रो दुईटा सर्भर हुन्छ नि त एउटा फ्रन्ट एन्ड एउटा ब्याक एन्ड हैन. अब हाम्रो केसमा के छ यो ब्याक एन्ड भयो यो फ्रन्ट एन्ड भयो हैन. ब्याक एन्डको सर्भर कति पोर्टमा छ भने 9000 मा फ्रन्ट एन्डको पोर्ट 5173 हो दुईटा क्रस भयो दुईटाको ओरिजिन डिफरेन्स भयो सो ब्याक एन्डमा रिक्वेस्ट जाँदाखेरि चाहिँ सो वी आर रिक्वेस्टिङ द ब्याक एन्ड टु गिभ मी द डाटा भनेर हैन फ्रम द फ्रन्ट एन्ड. सो ओरिजिन अनि हाम्रो त्यो रेस्पोन्समा आउँदैन केही एकछिन रेस्पोन्स केही आउँदैन त्यो रेस्पोन्स त त्यही त एरर आएको छ नि त. तर अघि हाम्रो जस्तै गेट गर्दाखेरि आयो नि यहाँबाट जस्तै यो गेट गर्दाखेरि यो डाटा यहाँ आयो हैन यहाँ चाहिँ किन आयो भने चाहिँ हैन हाम्रो यो चाहिँ कसो हो भने चाहिँ ब्याकएन्डमा यसको चाहिँ ओरिजिनै हुँदैन क्या एक्चुअली भन्यो भने ब्याकएन्डको ब्याकएन्डमा आयो ब्याकएन्डको ब्याकएन्ड भनेको छ कि यसको ओरिजिनै हुँदैन क्या नर्मली होइन. त्यसैले यसले चाहिँ अलाउ गर्छ यो रिक्वेस्टलाई चाहिँ अलाउ गर्छ. तर हाम्रो फ्रन्ट एन्डको पार्ट भने चाहिँ के हो त वी आर रिक्वेस्टिङ इट फ्रम 5173 अनि त्यो फ्रन्ट एन्डबाट रिक्वेस्ट गरेर छ नि त ब्याक हामीले 9000 बाट लियो भने हैन 5000 रेस्पोन्स आएन हैन रिक्वेस्ट चाहिँ कहाँबाट आयो त 5173 बाट आयो रिक्वेस्ट चाहिँ कता गयो त 9000 मा गयो हैन. अनि 9000 इज आवर ब्याक एन्ड एपिआई ब्याक एन्ड सर्भर यस भने यो लोकलस 5173 बाट यो 9000 पोर्टलाई कल गरे हैन कल गरे हैन. तर अनि कल गर्ने बित्तिकै के हुन्छ हाम्रो डिफरेन्स देख्यो हैन. डिफरेन्स देखिने बित्तिकै यो ब्याक एन्डको सर्भर नर्मली के हुन्छ त इफ देयर इज अ डिफरेन्स बिट्विन द ओरिजिन हैन डु नट अलाउ द रिक्वेस्ट सेयरिङ भन्छ त्यो भनेको एरर पठाइदिन्छ कि डाइरेक्टली बाइ डिफल्ट. अब त्यसको लागि ओभरकम गर्न चाहिँ वाट वी आर गर्न डु अलाउ द कोर्स के कोर्स चाहिँ कहाँ भन्नाले अनि ब्याक एन्डमा नि सो सबै कुरा ब्याक एन्डले दिनुपर्छ नि त होइन. सो ब्याक एन्डबाट अलाउ गर्नुपर्छ क्या फ्रन्ट एन्डले माग्ने मात्रै हो माग्ने काम मात्रै गर्छ.
एक्सेसको काम भनेको माग्ने हो होइन, ब्याकएन्डको काम भनेको दिने हो होइन। अब दिने नदिने चाहिँ ब्याकएन्डले हेर्छ क्या, कसले मागिरहेछ हेर्छ क्या। मागिरहेको आफ्नै डोमेनको हो, आफ्नै जातको हो भने चाहिँ उसले दिन्छ होइन। होइन मेरो जातको होइन भने चाहिँ दिँदैन क्या त्यो ब्याकएन्डले चाहिँ होइन। अनि के गर्यो त अब हामीले चाहिँ ल सबै जातलाई देऊ भने चाहिँ गर्नुपर्छ क्या। वी हेभ टु एनेबल द्याट कोर्स क्या। सो फर्स्ट अफ अल यु निड टु एड कोर्स ब्याकएन्डमा एड गर्यो हो। देन गो ब्याक हियर, इम्पोर्ट कोर्स फ्रम कोर्स हो। देन वी निड टु एड द मिडलवेयर हियर, app.use कोर्स। यसो यो गऱ्यो भने चाहिँ यसले एलाउ गर्छ क्या है। सेभ इट। अब रेस्पोन्स हेर्नु न। यहाँ डेभ स्टार्ट इट। वेट, यहाँ तिम्रो के भयो भने तिमीहरूकोमा राम्ररी एन्ड नहुने रहेछ है। एउटा सुडो एलएस अफ के भएको यो अघि त चलेको थिएन 9000 पासवर्ड त अब यस्तो हेरेर हामी हामीलाई थाहा हुनुहुन्छ अनि अड्किन्छ नि त्यो यो तिमीहरूको पोर्ट खै के भइरहेको छ। 9000 चलिरहेको थियो योभन्दा अगाडि होइन भर्खरै चलिरहेको थियो। तिम्रो स्टप राम्रो स्टप हुँदैन रहेछ क्या तिमीहरू, खै के हो यहाँ। मैले म्याक ओएस स्टप पिआइडी फर्स्ट अफ अल यु निड टु गेट एलएस अफ गर्नुपर्छ। अनि यो के भयो कोर्स गर्दाखेरि फेरि त्यो पोर्टमा चलेन 9000 भन्ने 9000 चाहिँ त्यो ब्याकएन्डमा थियो एरर आयो क्या। त्यस आइपी त भन्ने होइन। एकचोटि एन डे भन्दा एकछिन है यहाँ। Listen to के बोल्यो find port and kill PID macOS। किन तिमीहरूको स्टार्ट सुडो एलएस अफ त छ नि होइन। तिम्रो कस्तो ल्याएको छ नि होइन। अनि के भएको मैले बुझेन त्यो अघि चलेको थियो नि यस्तो भयो क्या तिम्रो यान डेभ गर्दाखेरि 9000 मा स्टार्ट हुनुपर्छ नि होइन। अघि स्टार्ट भयो त्यो राम्ररी एन्ड त्यो हामीले त्यो एन्ड गर्दाखेरि राम्ररी एन्ड भएन कि। जस्तै कि मैले त्यो सर्भर राम्रो स्टप भएन कि। अनि प्रब्लम ब्याकग्राउन्डमा रन भइरहेको छ कि। कन्ट्रोल सी गऱ्यो भने स्टप हुन्छ जस्तो है। PID यो PID आयो नि होइन। लेट्स गेट दिस PID होइन। किल control PID यो PID भन्नुहोस्। किल already in use once here। localhost 9000 ChatGPT में how to kill in Mac गर्नु त यही हो। TCP 3000 राख्नुहुन्छ।
किन पोज चेन्ज गर्नु फेरि What the hell? थ्रो हिटर अन ह्यान्डल हिटर के कोड सोड चेन्ज भयो 99,090 save it. So start भयो. So control C गरेर चाहिँ स्टप गर न यो control C गरेर चाहिँ स्टप गर हैन यदि मैले control G गरे भने सस्पेन्ड गर्यो यो पोर्ट इन युज हुन्छ क्या सो whenever you are stopping Control C C तपाईले मैले control G गरे त्यही भएर त्यो 9080 हो अब 9000 गर्नु नि त हुन्छ होला 9000 हुँदैन किन सर्भर स्टार्ट भयो control C फेरि अब हामीले उता सबै चेन्ज गर्नु पर्यो नि त 9000 मैले त्यो तपाईँले त्यो टाइप गरेर उसकोमा चाहिँ भयो हैन अब फेरि यहाँ डेपो नि त यहाँ पोर्ट इन युज भनेर चाहिँ किन हो तिम्रोमा चाहिँ फनी 9080 हाल्नु सुडो गर्नु ls of ls I 1000 okay kill 9090 kill 1976 sudo kill 1976 छैन भन्छ अब पोर्ट चेन्ज गर्नु पर्यो मैले फोटो चेन्ज गर्नु कि त रिस्टार्ट गर्नु पर्यो 9080 गर्नु हैन 9080 गर्नु बन्सी रेस्टमा 9080 त्यहाँ रेस्टमा पनि अब यस्तो गर्ने कमान्ड डी हैन कमान्ड डी गरेर सबै त्यो 9000 सेलेक्ट गर्नु मिल्छ 9080 हामी कहाँ थियो एक्सेसमा अगाडि कल गरेँ 9080 कल गरेँ क्रस अब रेस्पोन्स हेरौँ न क्रस इन्स्टल गरेँ अब यहाँ के अरे नाउ लेट्स सी द रेस्पोन्स हैन सो धेरै भयो के छ अरे टास्क भने आयो नि हैन टास्कभित्र के छ टास्कभित्र तिम्रो रेस्पोन्स हेऱ्यो भने चाहिँ यो स्टेटस टास्क हैन यसलाई चाहिँ हेऱ्यो भने इफ यु कन्सोल गरेर हेर त कन्सोलमा आयो कन्सोलमा गएर हेऱ्यो भने चाहिँ हेर त रेस्पोन्स आयो नि हैन अब रेस्पोन्सको हामीलाई चाहिने भनेको डेटा हो कि डेटाभित्र के छ त मेसेज हाम्रो जुन चाहिँ चाहिएको रेस्पोन्स चाहिएको छ अन्त हैन सो त्यसभित्रको टास्क भने डेटा डट टास्क चाहियो कि अब के गर्ने हो हैन सो अब चाहिँ के गर्ने भने नाउ वाट वी निड टु डु इज इन्ट्री लिस्ट र ब्याड लिस्टमा हाल्नु पऱ्यो हैन अब यहाँ चाहिँ पपुलेट गर्नु पऱ्यो यो पपुलेट गर्दाखेरि चाहिँ के पपुलेट हुन्छ त नर्मली हेर त इफ यु गो ब्याक टु आवर यसलाई सबै क्लोज हुन्छ ब्याक एन्डको सबै क्लोज हुन्छ यो पनि क्लोज हैन अब हाम्रो के चाहियो त हाम्रो हेर टेबलमा के लिस्ट के फिलअप भइरहेको छ एन्ट्री लिस्ट भन्ने भेरिएबल फिल भइरहेको छ हैन अब यसलाई पपुलेट गर्नु पऱ्यो अब यसलाई पपुलेट गर्नलाई के गरिरहेछ त हेर दिस इज अ स्टेट भेरिएबल हो एन्ट्री लिस्ट भने अब यो फङ्सन युज गरेर पपुलेट गर्छ नि त हैन सो वाट यु निड टु डु हेर यो एन्सर दिस यसलाई चाहिँ हेर फेच गर्यो डाटा आयो रेस्पोन्समा डाटा छ अब वाट वी निड टु डु इज सेट एन्ट्री लिस्ट रेस्पोन्स डट डेटा डट टास्क अब यो अब्जेक्ट टाइप भनेको यसले आफैले अटोमेटिक गर्छ हामीले यो अटोमेटिकली आउँछ क्या सो यहाँ हामीले हेऱ्यो भने हेर कन्सोलमा के छ डाटाको टास्क छ नि त हैन हेर पपुलेट गर्यो भने हेर यहाँ पपुलेट भइसक्यो त्यहाँबाट टक मिलेर आयो के त मिलेर यो भनेको नै हाम्रो के फर्मेटमा छ भने चाहिँ हामीले नर्मली पहिला युज गरेको फर्मेटमै छ नि त हैन सो एभ्री आइडी हेज अ टास्क एभ्री अब्जेक्ट हेज अ आवर हो सो द्याट होल इज अ के हो त हाम्रो यो सबै चाहिँ हाम्रो के हो त टास्क एरे नै त हो नि हैन सो एरे नै हामीले जस्ट त्यसलाई नै यो एन्ट्री लिस्टमा चाहिँ वी आर जस्ट युजिङ द्याट एरे टु पपुलेट दिस भेरिएबल के यहाँ गयो अनि यो टेबलमा त यसरी भन्छ होला कता टेबल यो होइन यसले पपुलेट मात्रै गरेको हामीले एम्टी छ भने एम्टी नै आउँछ नत्र त्यो फुल छ भने जे छ त्यति आउँछ
गरेको बुझेन होइन हामीले यो एन्ट्री लिस्टलाई मात्रै पप अनि यो हालेन भने के हुन्छ अरे यो भनेको चाहिँ के हो भने जस्तै यो गऱ्यो सो युज इफेक्टको वान अफ द रिजन्स वाइ वी युज इफेक्ट इज रेन्डर हुँदाखेरि आउने होइन whenever we सबै आयो त कि whenever there is a state variable update state variable भनेको चाहिँ यो जुन चाहिँ हेरे एन्ट्री लिस्ट भनेको इज अ स्टेट भेरिएबल हो नि त होइन यो अपडेट हुने बित्तिकै युज इफेक्ट लोड हुन्छ क्या 10 वटा के अरे 5 वटा अब्जेक्ट छ होइन अनि 5 यदि हामीले डिपेन्डेन्सी आरे यो जुन चाहिँ सेकेन्डमा जुन चाहिँ इनपुट पुऱ्याउँछ नि द्याट इज कल्ड डिपेन्डेन्सी आरे इफ यु डु नट सप्लाई अ डिपेन्डेन्सी आरे वाट इज दिस युज इफेक्ट इज गन डु इन एभ्री अपडेट अफ अ स्टेट भेरिएबल जुन चाहिँ युज स्टेट छ नि स्टेट भेरिएबल अपडेटमा चाहिँ लोड हुन्छ क्या कसरी अपडेट भइरहेको त्यो डाटा टालेर मैले युज इफेक्टमा के कल गरेको छु फेच टास्क फ्रम एपिआई फेच यसले के गरेछ पहिला त एक्सेस कल गरेछ त्यसपछि एन्ट्री भेरिएबल एन्ट्री लिस्ट भन्ने अपडेट गरेछ नि त होइन अब एन्ट्री भेरिएबल अपडेट हुनु भनेकै स्टेट भेरिएबल अपडेट हो सो फेरि युज इफेक्ट कल हुन्छ कि भन्छ जस्तै एकचोटि मात्रै कल हुने होइन फेच फ्रम एपिआई गरे एकचोटि मात्रै कल हुन्छ तर अनि यसले चाहिँ डाटा तान्ने नि त यसले 5 वटा अब्जेक्ट छ 5 वटा अब्जेक्ट तान्ने ठिक छ अनि 5 चोटि उस भयो अपडेट भएन 5 चोटि होइन यसले चाहिँ के गर्यो भने हेर यसले चाहिँ सेट एन्ट्री लिस्ट भन्ने फङ्सन छ नि यसले चाहिँ के गर्यो त यसले चाहिँ एन्ट्री लिस्ट भन्ने अपडेट गरायो अपडेट गर्ने बित्तिकै मैले के भनेको थिएँ युज इफेक्टको फङ्सन भने के हो यसले भनेको चाहिँ हाम्रो कुनै पनि यो जस्तै कि मैले यता एउटा तर अब अपडेट त एकचोटि भयो नि त होइन अपडेट त एकचोटि भयो तर हरेक अपडेटमा फेरि एकचोटि युज इफेक्ट कल हुन्छ क्या सो यहाँ अपडेट हुने बित्तिकै फेरि युज इफेक्ट कल हुन्छ फेरि युज इफेक्टमा के गर्छ फेरि फेच फ्रम एपिआई कल गर्छ फेरि फेच फ्रम एपिआईले के गर्छ रेस्पोन्स एक्सेस कल गर्छ फेरि लुपमा घुम्यो क्या सो हामीलाई चाहिँ के चाहियो भने यहाँ चाहिँ एकचोटि मात्रै घुम्नको लागि यो एकचोटि मात्रै घुम्न चाहिँ विस सेन्ड एन एम्टी डिपेन्डेन्सी आयो क्या अर तिमीलाई अब कुनै एउटा पर्टिकुलर स्टेट भेरिएबलको अपडेटमा मात्रै चाहिन्छ भने चाहिँ यु सप्लाई द्याट भेरिएबल अरे क्या ए भनेपछि यसले चाहिँ यो अपडेट भयो अपडेट भएपछि फेरि अनि त्यो युज इफेक्ट कल गऱ्यो सो एकचोटि मात्रै रन गराउन चाहिँ यु निड टु सप्लाई द एम्टी डिपेन्डेन्सी अरे है अब तिम्रो त्यो लोड भयो तिमीहरूले के भयो त्यही त रिफ्रेस तिमीले फ्रन्ट एन्डको फङ्सनालिटी पनि हटायो क्या फङ्सनको फ्रन्ट डेटा नर्मली के छ त हामीले हेर त टेस्टिङ मैले यहाँ क्रिएट गरेँ भने एड गर्ने बित्तिकै सरी एड गर्ने बित्तिकै लेट्स से एड गरेँ 10 200 200 आइसकेको छ रिफ्रेस इट बिलिनु हुन्छ र हेरौँ लेट मी रिमुभ वान अफ दिस डाटा वर्क्सबाट सबै त डिलिट लेट मी डिलिट रिफ्रेस इट सो हाम्रो टोटल आवर्स कति भयो त 40 भयो होला नाउ लेट्स एड वान 50 एड हामीले यो लिस्टमा त एड गरेँ तर हामीले के गर्नु पऱ्यो त डाटाबेसमा एड गर्नु पऱ्यो सो डाटाबेसमा एड गर्न चाहिँ कहाँनिर के गर्नु पऱ्यो त वी निड टु डु अ फेच कल एक्सेस कल सो हामी एड गरेको ठाउँ भने कहाँ हो एड न्यू टास्क भन्छ नि होइन सो वाट वी निड टु डु एक्सेस कल हियर set into this task object there right so हामीले चाहिँ के एड गरेछ त टास्क अब्जेक्ट भन्ने एड गरेछ नि हैन लेट्स कन्सोल दिस टास्क अब्जेक्ट लेट्स कन्सोल दिस अब्जेक्ट लेट्स 1000 टास्क अब्जेक्ट अनि त्यसपछि लेट्स क्रिएट द एड गर्ने त 1000 भन्ने बित्तिकै यसले चाहिँ टास्क टाइपहरू सबै दिएको छ नि त हैन सो वाट वी नीड टु डु इज वी जस्ट नीड टु प्रोभाइड दिस एज अ पेलोड फर आवर पोस्ट रिक्वेस्ट हाम्रो पेलोड भनेको चाहिँ के हो त हेर त हाम्रो रेस्ट.http मा गयो भने टु क्रिएट अ टास्क हामीले यो पेलोड पठाउँदैन त हैन वी आर गोना प्रोभाइड दिस डेटा हाम्रो त्यो डेटा भनेको चाहिँ अलरेडी वी अलरेडी हेभ दैट डेटा इन टास्क अब्जेक्ट भन्ने टास्क अब्जेक्ट हो हैन So we are going to send this data to the post request as a payload and then त्यति कल मात्रै गरेको छ कि सो है कसरी कल गर्ने है त
So let's go back to that. So what we need to do is, let's say once response equals to await. Oh, so await गर्ने बित्तिकै we need a sync here. Oh, and await axios dot हाम्रो के हो त post हो. So post मा चाहिँ के हो त what is the URL? So हाम्रो URL के हो त? So यही URL हो हैन. हो. अब यसमा चाहिँ कसरी पठाउने भने चाहिँ सरी यसमा चाहिँ सेकेन्ड हेर त यहाँ पोस्टको इफ यु जस्ट डु लेट्स से कन्ट्रोल स्पेस थियो भने यु गिभ यु ए हेल्पर है. सो यसलाई चाहिँ के भन्छ देयर वाज अ स्पेसिफिक सो इट विल गिभ यु ए हेल्पर हेल्पिङ टिप्स हैन. सो यु हेभ द युआरएल, सेकेन्ड इज द डेटा राइट. सो डेटा भनेको चाहिँ हाम्रो के हो त ट्याक्स अब्जेक्ट. tax object. So this is just in tax object. And let's say let's console the response. Right? Response. Let's say let's call it post response and give it the response. And let's do a add task. Let me clear all this. Add. Let's say post task. Let's give it 60. Let's add the task. You know? So the post response में क्या है? So data success, task created, and task के task थियो भने चाहिँ आयो हैन. अब हामीले I have not removed any functionality from the front end. Well front end जस्ताको जस्तै राखेको. Just मेरो चाहिँ के भयो त? Back end मा चाहिँ we are just giving it a call. अब हेर है. If there was an error, suppose back end मा error आयो भने चाहिँ यहाँ के हुन्छ? Status मा error भनेर आउँछ नि त हैन. So what we are going to do is we are going to check the status code as well before we add it to the front end, right? So यहाँ चाहिँ के गर्ने भने if response dot status equals to success, then only add it to the entry list, right? So what we are going to do is add it. Else here the alert error while creating task. Right? So what I'm going to do is let's give it an error, right? म के गर्छु भने यो URL मा चेन्ज गर्छु so that error आओस् हैन. So अनि एम्टी हाले पनि जान्दैन होला डाटाहरु के tax त क्रिएट गरे तर what I'm going to do is I'm just going to forcefully give it an error, right? So go to post. So what I'm going to do is send request. Let's say forcefully I'm going to send, let's say error, right? Error. And here let's say copy this. तिमीलाई देखाएको मात्रै यहाँ तिमीले ट्राई क्याच लेखेको नि हुन्छ. OBJ response OBJ 500 error and यहाँ आएको रिटर्न गर्छ. रिटर्न अरु के छ है. So लेट्स से अब एरर केहरु आयो भने चाहिँ के हुन्छ भने चाहिँ अलर्ट आउँछ. अलर्ट आउँछ पर्ने अनको fail internal errors, payload, review error status. Response status, response dot data dot status हैन. right? Console मा हेर्यो भने response dot data dot status हो यो. So post मा error आयो. Post response on what response status of 500
Try catch the status. त्यसले चाहिँ एरर दियो what I'm going to do is try catch it. If you want to make passive income, so if there is any error, you can just use a try catch. And त्यसमा चाहिँ अब I send an error नि त that's why हामी यता लिस्टमा चाहिँ एड गरेन के so you can have conditions त्यसरी राख्दा नि हुन्छ or you can even have your own custom conditions depending on what is the error. अब मैले चाहिँ अब ब्याकएन्डमा 200 त ल्याएँ if I think if this was not 200 if this was not 500 so let's just do 200. I think it will be error while creating tasks. So 500 बित्तिकै त्यसले चाहिँ अब एरर हुने माने सो विदाउट फलो गएन कि त्यसको केसमा चाहिँ you can even do a try catch है ओके let me just revert all of these changes in the backend and the other end. Now if I add the while and you want to see if that has been added in the backend that database or not. Database in the while so these have been added. Now if I refresh गर्ने बित्तिकै के हो it will take from the database and you add just a process. यति गरेको बुझ्यो यति गर्दा केही खासै के छैन हैन सो अब one thing what I want to change with the listing of this is हाम्रो पहिला चाहिँ के गर्छ हामीले we use tax.id right तर हाम्रो डेटाबेसमा के छ त हाम्रो डेटाबेसमा त underscore id छ so what I'm going to do is I'm going to map this underscore id to id right so let me just go back here हामीले लिस्ट आउट गरेको ठाउँ which was fetch from API so हेर त यता हामीले म्याप गरेको छ नि त यति हैन so यो हाम्रो task हो what I want to do is let's create a map task goes to response.data.task item item मा चाहिँ what I'm going to do is task dot map हो return dot item comma id equals to item dot id right return चाहिँदैन एउटा सिंगल लाइनमा भयो भने है and what I want to do is instead of this task म चाहिँ के गर्छु त म्याप यति गरेको बुझ्यो यो भने के होला रिटर्न म्याप गरेँ त्यो टास्क भनेको इज एन एरे हो राइट वाट आई वान्ट टु डु इज म्याप एभ्रिथिङ सबै एलिमेन्ट जसको तस्तै राख प्लस एउटा एक्स्ट्रा आइडी भनेको चाहिँ आइटम डट अन्डरस्कोर आइडी आइम जस्ट कपिङ द वाट एभर इज इन अन्डरस्कोर आइडी आइम जस्ट कपिङ इट टु आइडी एन्ड यो त भयो हामीले लिस्ट आउट गर्दाखेरि हैन सो अब है let me just console
आइडी र अन्डरस्कोर आइडी सेम छ कि होइन मैले चाहिँ यो किन गरेँ भने हाम्रोमा अलरेडी डट आइडी युज गरेकोले अब कि त तिमीहरूले कोडमा गएर अन्डरस्कोर आइडी गर्नु पऱ्यो होइन कि त यु निड टु म्याप अन्डरस्कोर आइडी टु आइडी देयर इज टु वेज अफ डुइङ आई थिङ्क इट इज बेटर टु डु अन्डरस्कोर आइडी यु चेन्ज द कोड तर मैले अझै तिमीहरूलाई सिकाउन चाहिँ आइएम जस्ट गर्न म्याप इट सो यसपछि चाहिँ के गर्नु पऱ्यो हामीले एड गर्दाखेरि इफ यु एड इट हामीले एड टास्क त गरेको एड टास्क गर्ने बित्तिकै यो टास्क अब्जेक्टमा त राख्यो तर टास्क अब्जेक्टमा डु वी ह्याभ अन्डरस्कोर आइडी हामीले जुन चाहिँ डाटाबेसबाट क्रिएट गरेको आइडी हुन्छ त हुँदैन नि होइन वी रिक्वायर द्याट बिकज हामीले पछि गएर इफ यु वान्ट टु लेट्स से अपडेट द टाइप अफ स्पेसिफिक टास्क हामीले के चाहियो त हामीले पुट रिक्वेस्ट गर्दाखेरि के चाहिन्छ डिलिट रिक्वेस्ट गर्दाखेरि के चाहिन्छ हामीलाई त्यो डाटाबेसबाट प्रोभाइड गरेको आइडी चाहिन्छ नि त होइन सो वी निड टु हामी वेनेभर वी आर एडिङ ए टास्क हामीले चाहिँ यसमा पनि अन्डरस्कोर आइडी चाहिँ पपुलेट गर्नुपर्ने हुन्छ अब त्यो पपुलेट गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो त हेर टेस्ट टेम सो वेनेभर वी आर एडिङ अ टास्क नट इनफ कति धेरै हो रिफ्रेस टेस्ट हेर त हामीले एज अ रेस्पोन्स हामीले के दिइरहेको छौँ एड जुन चाहिँ टास्क एड गरेको छ हामीले अन्डरस्कोर आइडी पनि रेस्पोन्स दिइरहेको छौँ होइन सो हामीले चाहिँ के गर्नु मिल्छ भने यो अन्डरस्कोर आइडीलाई चाहिँ जुन चाहिँ टास्क अब्जेक्ट छ त्यसमा चाहिँ अन्डरस्कोर आइडी फिल गरिदिने इफ हामीले फिल गरेनौँ भने चाहिँ हामीले हेर त जुन चाहिँ टास्क अब्जेक्ट हामीले गरेको छौँ नि यो आइडी जुन चाहिँ यो आइडी चाहिँ हामीले त्यो ऱ्यान्डम जेनेरेटरबाट क्रिएट गरेको छ नि त्यो आइडीबाट क्रिएट गरेको छ नि त्यो पनि गर्नु पर्दैन कि अब किनभने हाम्रो वी अलरेडी गेट एन आइडी फ्रम द ब्याक एन्ड यही मात्रै फिल गरेको हुन्छ कि ब्याक एन्डबाट नै एडी टास्क फर्म एडी टास्क फर्म एड न्यू टास्क नै एडी टास्क नै जान्छ होइन एन्ड चाहिँदैन सो वाट वी आर गोना डु इज टास्क अब्जेक्ट डट आइडी इक्वल्स टु रेस्पोन्स डट डेटा डट टास्क डट टास्क डट अन्डरस्कोर आइडी यो पनि गरिदियो टास्क डट अन्डरस्कोर आइडी इक्वल्स टु रेस्पोन्स डट डेटा डट टास्क डट यति गरिदिनु सेट इन्ट्री लिस्टमा टास्क सब्जेक्ट गरेर कहाँबाट के गरेर यति गऱ्यो भने चाहिँ अब त्यो हाम्रो आइडी र अन्डरस्कोर आइडी पनि मेन्टेन हुन्छ अन्डरस्कोर आइडी मैले चाहिँ बेसिकली के गरेको छु भने तिमीहरूको अलरेडी भएको फङ्सनलाई चाहिँ विदाउट चेन्जिङ द्याट आइएम जस्ट इन्क्लुडिङ ब्याक एन्ड कलहरू मात्रै यो किन गरेको बुझेँ नि होइन यो किन गरेको बुझेँ यो किन गरेको चाहिँ हाम्रो आइडी भनेको त हामीले पहिला त ऱ्यान्डम आइडी जेनेरेटरबाट जेनेरेट गरेको थियो होइन तर इन्स्टेड अफ द्याट वाट वी आर ट्राइङ टु डु इज गेट द आइडी फ्रम द ब्याक एन्ड अनि यो आइडी भनेको चाहिँ हामीले एज अ रेस्पोन्स हामीले पाउँछ नि त होइन सो वाट एभर वी आर गेटिङ एज अ रेस्पोन्स यो रेस्पोन्समा वेनेभर वी आर क्रिएटिङ अ टास्क यो पोस्ट क्रिएट गर्दाखेरि एज अ रेस्पोन्स वाट वी गेट टास्क क्रिएटेड एन्ड स्टेटस एन्ड द न्युली क्रिएटेड टास्क आइडी आउँछ नि त त्यही आइडीलाई मात्रै अपडेट गरेर त्यो आइडीलाई गएर अनि आइडीलाई गएर यो टास्क सब्जेक्टको आइडी र अन्डरस्कोर आइडी दुईवटा अपडेट गर्नु हामीले ट्राई क्याच गरेर त्यो डिफेन्सको त्यो सक्सेस लिएर गर्नु म त्यो चाहिँ पछि गर्छु यो सो त्यो टास्क अब्जेक्ट आइडी र टास्क अब्जेक्ट दुइटा अन्डरस्कोर आइडी हेर्दै भन्नाले त्यो किन गरेको भने चाहिँ हाम्रोमा अलरेडी त्यो कि त तिमीहरूले सबै कोडमा होइन
टास्क अब्जेक्ट आइडी रे डट आइडी युज गरेछ अनि यो डट आइडी छ नि टास्कको डट आइडी जहाँ जहाँ युज गरेछ त्यसमा नि यु निड टु चेन्ज दिस टु अन्डरस्कोर आइडी के किनभने हाम्रो ब्याकएन्डमा के छ त अन्डरस्कोर आइडी भन्ने छ अब त्यो मैले चेन्ज गरेर अलिकति धेरै ठाउँमा भएको त्यो गर्न चेन्जेस सो वाट आइम गोना डु इज आइम गोना एड बोथ आइडी एन्ड अन्डरस्कोर आइडी जहाँ जहाँ आइडी युज गर्छ त्यसले गर्छ अनि अन्डरस्कोर आइडी चाहिँ यु क्यान युज इट फर लेट्स से कलिङ द एपिआइज अब एपिआईहरू कल गर्दाखेरि युनिट वेन यु आर कलिङ द प्याच एपिआई अर द डिलिट एपिआई हाम्रो प्यारामिटरमा के थियो टास्कको आइडी थियो नि त होइन त्यो टास्क आइडी भने चाहिँ के हो त त्यो डाटाबेसमा सेभ भएको आइडी हो होइन सो द्याट्स वाइ वी रिक्वायर्ड तिमीहरू क्लियर भयो सर हामीले त्यो सुरुमा क्रिएट अब्जेक्ट गर्दाखेरि यो आइडी त्यो ऱ्यान्डम जेनेरेटबाट आएको थियो होइन त्यो एक्चुअली चाहिँदैन त्यसलाई अन्डरस्कोर आइडी बनाएर त्यो हाम्रो त्यो फर्मेट आएको थियो नि त्यो लामो त्यो चाहिँ ब्याकएन्डबाट आएको आइडीलाई जस्ट दुईचोटि गर्नुभयो नि त फेरि दुईचोटि आउने हो कि त्यो फेरि रिप्लेस हुने यहीँ जस्तै अन्डरस्कोर आइडी बनाउँछ नि यसले आइडीलाई पनि रिप्लेस गरेँ अन्डरस्कोर आइडी पनि एड गरेँ क्या ए भनेपछि दुईवटा आइडी एउटा आइडीमा त्यो आइडी अन्डरस्कोर आइडी पनि हुनुभयो अनि अन्डरस्कोर आइडी पनि हुनुभयो बोथ विल ह्याभ द सेम भ्याल्यु अनि हामीले म्याप गरेको चाहिँ म्याप पनि गर्नु पर्यो यो पनि गर्नु पर्यो यो पनि गर्नु पर्यो यो त नयाँ टास्क क्रिएट गरेर होइन कहाँ म्यापको फेरि सो रिमेम्बर अगाडिको म्याप भनेको चाहिँ यो फेच फ्रम एपिआईमा चाहिँ के गरेछ गेट गरेको चिजहरूलाई चाहिँ हाम्रोमा आइडी हुँदैन नि त होइन ब्याकएन्डको केसमा चाहिँ आइडी हुँदैन रिक्वेस्टको लागि छुट्टै गर्नु पर्यो ब्याकएन्डको आइडी हुँदैन नि त होइन सो यो आइडी हामीले त अब कोडहरूमा त आइडी युज गरेर छ होइन त्यसैले यो आइडी सो द्याट आवर कोड डज नट ब्रेक आइएम जस्ट युजिङ द आइडी के होइन अनि आइडीमा चाहिँ के गर्यो त हामीले यो आइडी द अन्डरस्कोर आइडी त्यहाँदेखि अनि whenever we are creating a new task होइन टास्क क्रिएट गर्दाखेरि त यो टास्क सब्जेक्ट बनाउँछ नि त होइन यसमा त हामीले के आइडी युज गर्छ त्यो ऱ्यान्डमली जेनेरेट आइडीको युज गर्छ तर हामीले त्यसको बाहेक ब्याकएन्डबाट क्रिएट गरेको आइडी चाहियो नि त होइन सो रेस्पोन्समा जे आउँछ त्यो टास्कको आइडीमा त्यही प्रयोग गरेर यो गरौँ है त अनि त्यो अन्डरस्कोर आइडी चाहिँ एउटा ब्याकएन्डमा चिनोस् भनेर ब्याकएन्डमा चिनोस् भने चाहिँ आइडी आयो डट एन कसरी गर्दैन डट एनबी ब्याकएन्डमा कि फ्रन्ट एन्डमा ब्याकएन्डमा चाहिँ तिमीहरूको दुई तरिका चाहिँ एउटा डट एनबी प्याकेज युज गर्नुपर्छ अर तिमीले चाहिँ जुन चाहिँ हामीले यार्न डेभ गर्छ नि त्यसमा नोट मन तिमीहरूले प्रोभाइड त्यो एप डट जेएस युज गरेर हुन्छ नि त्यसमा चाहिँ यु क्यान प्रोभाइड डट इएनबी फाइल त्यसमा चाहिँ इएनबी फाइल कुन हो भने चाहिँ यु क्यान प्रोभाइड त्यो एकचोटि चेक गरेर म तिमीहरूले एकछिनमा भन्छु कन्ट्रोल सी गर्नुहुन्छ बेसिकली हामीले चाहिँ यसमा फोकस गर्नु पऱ्यो यो कलमा फोकस गर्नु पऱ्यो सो हेर एक्सेस डट पोस्ट भनेको हाम्रो क्रिएट गर्ने रिसोर्स क्रिएट होइन कल अब हामीले रिसोर्स क्रिएट गर्दाखेरि यु सेन्ड द युआरएल द एन्ड पोइन्ट देन यु हेभ द अब्जेक्ट द डेटा द्याट युआर गर्नु द पेलोड द्याट युआर गर्न सेन्ड टु द एपिआई होइन अनि कल गर्नु एन्ड एज अ रेस्पोन्स वाट डु यु गेट द डेटा डेटामा चाहिँ के हुन्छ सक्सेस मेसेज हुन्छ एन्ड अल्सो द अपडेटेड डेटामा मैले टास्क पाउँछु अनि त्यही टास्क सब्जेक्टमा चाहिँ त्यो आइडी जुन चाहिँ छ नि त्यो आइडी अपडेट मात्रै भयो कि
So remember, this is a function. Post is a method. First one is a URL that you want to call. Second one is a payload. Okay. Post case. एक्सिस त पोस्ट गऱ्यो भने यसले आइटमलाई डिस्ट्रक्ट गरेँ त्यसमा एउटा थपेँ आइटमबाट आइडी अल्सो आइडी राख्नु सो हाम्रो एन्ट्री लिस्टमा चाहिँ एन्ट्री लिस्टको सबै टास्कमा चाहिँ आइडी पनि हुने भयो अन्डरस्कोर आइडी पनि हुने भयो तिमीलाई कुन चाहिँ चाहिन्छ यु क्यान युज यस एट 1 million error while creating task error while creating task हैन सक्सेस तिमीले हेरेर स्पेलिङ मिस्टेक छ नेटवर्कमा खै कता गयो रेस्पोन्स भनेर के आएछ क्रिएट गर्ने रेस्पोन्स यस सक्सेसफुल स्पेलिङ हेरेर हैन त्यसपछि लेट्स रिप्लेस दिस coding rest and by the and if you see in your database so if you see what actually yes म्याप भनेको इज अ फङ्सन होइन सो यो तिम्रो एप आइटमलाई नै तिमीले ऱ्याप गरिदियो क्या यहाँ यो है सो इक्वल्स टु एरो फङ्सन यहाँ चाहिँ अब यदि रिटर्न राख्ने हो रिटर्न सो यो दिस तिमीले एउटा ब्राकेट छुट्यो हेरे यो ब्राकेटलाई क्लोज गर्नु पऱ्यो सो क्लोज चाहिँ यता हुन्छ क्लोज त यता हुन्छ यसलाई हटाउनु यो हटाउनु पऱ्यो सिङ्क वेट म्याप टास्क what I'm going to do is map task you need to close the bracket save it फुटबल होइन Cats को लेके जाएगा you always require a always async. So await गर्ने बित्तिकै you need an async, right? Let's see user effect. ठिक छ फेसबुक API ठिक छ हैन
Let's go back to Chrome. Here mongoose. किन याद गर्छ यसमा mongoose छ? Why mongoose? किन mongoose? Set चाहिँ mongoose भन्ने केमा युज हुन्छ त? What is mongoose? Task object response to data set सक्सेस छ होइन It's a driver between Node.js and the MongoDB server. Let's try to add a test. Let's see if this has been added to database. Console item underscore ID is defined. 3 Right? So basically तिमीहरूले स्ट्रक्चर पनि हेर्नु टाइपहरू गर्नु भएन है तिमीहरू के छैन टाइपहरू बेसी गर्न दिएको सो ओपनिङ एन्ड क्लोजिङ मेक स्योर इट इज डन म्याप गर्दाखेरि जहिले पनि इट्स अ फङ्सन विथ अ कल ब्याक फङ्सन हो त्यो के म्याप भनेको यसमा चाहिँ के आउँछ भने कल ब्याक फङ्सन आउँछ है कल ब्याक फङ्सनको फर्स्ट प्यारामिटर इज द आइटम कमा इन्डेक्स हुन्छ सेकेन्ड प्यारामिटर इज द इन्डेक्स होइन जस्ट द कल ब्याक फङ्सन अनि नर्मली अनि त्यसपछि ट्राई क्याच गरेर अलवेज ओपन विथ ट्राई त्यसपछि क्याच हुन्छ है एररमा चाहिँ के एरर हाल्छ त्यो एरर क्याच गर्ने है अनि अलवेज वेनेभर यु आर डुइङ लाइक asynchronous call, this is an asynchronous call, you need an always. Asynchronous call whenever we are doing some kind of blocking IO, जस्तै IO interaction के गर्ने अनि asynchronous call. सर फाइलमा राइट गर्ने चाहिँ asynchronous हैन. के कुरा भन्नु बुझ्दैन के अरे यस जस्तै मैले यो लेखेँ हैन अब टेनिस लेखेँ हैन यस यो गरेँ मैले एड ट्याक्स गरेँ ट्याक्स गर्ने बित्तिकै रेस्पोन्समा हाम्रो यो डाटा आयो हैन कता एरिया अनि यो एरिया आयो आइडी आयो अनि हाम्रो यसमा यो आइडी यो त पहिला र्यान्डम जेनेरेट भएको र्यान्डम जेनेरेट वी आर जस्ट गोना रिप्लेस दैट विथ हो अब कसरी यो अब मैले यो कन्ट्रोल जेड गरेँ रेस्पोन्स डट डाटा ट्याक्स आइडीको त्यहाँकोबाट चाहिँ ट्याक्स अब्जेक्टको आइडीमा हाल भने के भनेको यो चाहिँ यो त र्यान्डमली जेनेरेट हुँदैन पहिला हैन अब वी डोन्ट वान्ट दैट आइडी हामीलाई त यो अन्डरस्कोर त्यो ब्याकएन्डबाट आइडी आएकोलाई चाहियो ट्याक्स अब्जेक्टको आइडी भनेको के हो यो आइडी है ट्याक्स अब्जेक्ट भनेको चाहिँ टेनिसमा यो आइडी आइसक्यो त यहाँ यो चाहिँ ब्याकएन्डबाट आयो क्या ब्याकएन्डबाट रेस्पोन्स एज अ रेस्पोन्स यु गेट द आइडी हो त्यो ट्याक्स अब्जेक्टको आइडी कहाँ खै ट्याक्स अब्जेक्टको आइडी चाहिँ अरे वाट आई वान्ट टु डु इज यसलाई चाहिँ कन्सोल लक ट्याक्स अब्जेक्ट है CLG object यो किन गरेको नि त्यो म त्यसलाई भन्छु किन गरेको यो स्ट्रिममा कन्भर्ट गरेर चाहिँ यसले अपडेट गरेर चाहिँ त्यो अपडेटेड मात्रै देखाउँछ कि सुरुमा त्यो भयो त्यसपछि यो ल ट्याक्स अब्जेक्ट आफ्टर है सेभ गरेँ So where was I? Right. क्लियर गर्नु everything. एउटा फेरि गर्नु Add गरेँ हेर त object just in the parse. Sorry, stringify on the stringify. I want to change it to string. क्लियर गर्नु हेर त अब्जेक्ट बिफोरमा हेर आइडी छ यो र्यान्डमली जेनेरेटेड हैन आफ्टरमा के छ त आइडीलाई चाहिँ मैले के गरेँ आई रिप्लेस दैट आइडी विथ
हाम्रो ब्याकएन्डबाट आएको आइडीलाई रिप्लेस गरेँ, अन्डरस्कोर आइडी पनि एड गरिदिएँ सो टास्क अब्जेक्टमा है। अनि यही कुरा मैले चाहिँ के गरेँ त एउटा एन्ट्री लिस्टमा एड गरिदिएँ क्या, एन्ट्री लिस्टमा पनि एड गरेँ क्या। एउटा आइडिया आयो, अर्को आइडिया आयो, तर सुरुमा अनि अरूमा छैन त यहाँ। यसमा त सुरुमा त अब अरू अब सुरुको छ नि, सुरुको डाटाहरूमा त्यसमा त दुईवटा आइडी छैन नि त होइन। लास्टकोमा तपाईँले एड गर्नुभएको मात्रै आइडी अब त्यही भएर सुरुमा लिस्ट गर्दाखेरि अब लिस्ट हुँदाखेरि चाहिँ अब लिस्ट गर्दाखेरि त आइडी थिएन नि त होइन, अन्डरस्कोर आइडी मात्रै थियो। त्यसैले सुरुमा चाहिँ के गरेँ तिमीले हेर त, यता तिमीले गरेको चाहिँ छैन, म्याप म्याप गर्नुपर्छ कि हेर त, म्याप चाहिँ किन यहाँ गर्नु म्याप गरेँ त्यो आइडीलाई पपुलेट गर्न क्या। सो यहाँ चाहिँ के गर्नु पऱ्यो भने त्यो लामो अपडेट भएको आइडी कन्स म्याप्ड कन्स म्याप हो इक्वल्स टु रेस्पोन्स डट डेटा डट टास्क डट म्याप आइटम रिटर्न डट डट आइटम कमा आइडीलाई चाहिँ वाट आइ वान्ट टु डु इज आइडीलाई चाहिँ आइटम डट अन्डरस्कोर आइडी तिर अरे ल होइन। अनि यहाँ चाहिँ सेट एन्ट्रीमा चाहिँ एउटा टास्क म्याप्ड टास्क के अरे यो आइटम आइडी रे त्यो त त्यो अपडेटको आइडी आएर फेरि अनि के अरे यसलाई चाहिँ एउटा नयाँ प्रपर्टी थपेँ क्या, आइडी भन्यो नयाँ प्रपर्टी थप्ने, त्यसमा चाहिँ डाटा चाहिँ त्यही आइटम डट अन्डरस्कोर आइडी हालिदिएँ क्या, रिनेम गरे जस्तो रिनेम गरेर जस्तै। अब यहाँ रिनेम त होइन, एउटा छुट्टै एड गरेर क्या। सो इफ आई डु एडिट होइन, ओके नट इनफ टास्क भन्यो तर हेर अब हेर सबैको डेटा हेर, आइडी पनि छ, आइडी अन्डरस्कोर आइडी पनि छ होइन, आइडी पनि छ अन्डरस्कोर आइडी पनि छ, डबल डबल आयो त कसरी आइडी पनि छ अन्डरस्कोर आइडी पनि छ, दुइटै हालेको क्या। नर्मली हाम्रो के हुन्छ यसमा के भन्छ यसलाई, यो फ्रन्टेन्डको केसमा चाहिँ हामीले इन अ कोड हामीले आइडी युज गरेको छ क्या होइन। अब आइडी कि त मैले सबैलाई अन्डरस्कोर आइडीमा चेन्ज गर्नु पऱ्यो, जहाँ जहाँ आइडी युज गरेँ सबैले अन्डरस्कोर आइडीमा चेन्ज गर्नु पऱ्यो। अब त्यो चाहिँ मैले अलिकति तिमीहरूले गाह्रो अलिक झन्झटिलो हुने भयो, मैले चाहिँ दुइटै हालिदिएँ कि, आइडी पनि हालिदिएँ अन्डरस्कोर आइडी पनि हालिदिएँ। सो दुइटाको भ्यालु चाहिँ सेम हुँदैन है। डबल डबल कसरी आयो कता कता यहाँबाट म्यापबाट यहाँ म्याप गरेँ, गेटबाट वी गेट द टास्क लिस्ट अफ टास्क हो। त्यसमा चाहिँ अनि उस हुन्छ त तपाईँको पहिला अन्डरस्कोर आइडी हुन्छ त होइन, हेरियो हुन्छ त, त्यही त हेरियो कि रेस्पोन्समा चाहिँ हेरियो छ त, हेरियो अन्डरस्कोर आइडी हुन्छ, यो हुन्छ आइडी त छैन नि त यसमा होइन, हामीले आइडी त सेभ गरेको छैन नि त होइन। अन्डरस्कोर त्यसैले आइडीलाई चाहिँ मैले पपुलेट गरिदिएँ ए एउटा आइडी भन्ने छुट्टै छुट्टै एउटा प्रपर्टी एड गरिदिएँ मात्रै कि, सो द्याट हाम्रो कोड चाहिँ ब्रेक नहोस् है। एउटा प्रपर्टी थप्यो, एउटा की तपाईँले ए के गरेँ त हेर, आइटम डट टाइपलाई टाइप अब त्यो स्विच गरेँ, वाट एभर इज द टाइप हेयर जस्ट सो मेन भनेको हाम्रो अपडेट गर्दाखेरि के चाहियो त हामीलाई, वी निड द टास्क आइडी हो। सो यहाँ है लेट्स कन्सोल द आइडी फर्स्ट अफ अल, एन्ट्री लिस्ट डट म्याप के गरेर चाहिँ हेर पहिला स्विच ट्याग्समा चाहिँ यो आइडी छ, टाइपमा चाहिँ यो चेन्ज गर भनेर हामीले फङ्सन बनाएको छ नि त होइन। सो हामीलाई वी अलरेडी हेभ द आइडी एन्ड वी अलरेडी हेभ द टाइप द्याट वी वान्ट टु स्विच टु होइन, अर वी वान्ट टु अपडेट। सो हामीले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ वी निड टु डु है प्याच चाहिँ अपडेट टास्क इन द ब्याक एन्ड सर्भर। सो त्यसलाई चाहिँ के गर्ने त, फर्स्ट अफ अल वी निड टु गेट ए response. So whenever we are doing an access call, we always get a response back. If it is a request, we always get a response back. That's why we store everything in a response variable, and we need to await it. So if you are awaiting it, we need asynchronous, right? Await. So axios dot. We are doing a patch call, oh, and what is our URL? So we have the endpoint, oh, and we also require a parameter. A parameter मा चाहिँ के एड गर्ने त, our ID, यो जुन चाहिँ सप्लाई गरेको आइडी छ
त्यसलाई चाहिँ अपडेट गर्नु है सो यसलाई चाहिँ के गर्नुहुन्छ भने आइदर युज द literals or you can even add it string concatenate गरेर हुन्छ है you can do this let's use literals यसरी गर्नुहोस् न है so okay and the first input is the URL second is going to be our payload similar to our post so payload चाहिँ के हुन्छ त हाम्रो let's go back to our backend and let's check our patch API हेर त payload is going to be a object with the property अब तिमीलाई के चेन्ज गर्न हो के अपडेट गर्नुपर्छ त्यही प्रपर्टीलाई चाहिँ राखेर चाहिँ अपडेट गरिदिनु पेलोड पठाइदिनु सो वाट वी वान्ट टु चेन्ज वी जस्ट वान्ट टु चेन्ज द टाइप प्रपर्टी हो नि हैन सो वाट वी आर गोइङ टु डू इज क्रिएट एन अब्जेक्ट टाइप इक्वल्स टु टाइप भन्ने हुन्छ टाइप इक्वल्स टु टाइप गरे हुन्छ अर जस्ट यसरी एड गरे हुन्छ हैन and here is a call word and as a response let's see response type and whenever we want we get a response we always check the data from data property है अरु भनेको चाहिँ तिम्रो चाहिँ त्यो एक्स्ट्रा डेटाहरु लाइक कन्फिगरेसन हेडर्स त्यो सबै कुराहरु चाहिन्छ त्यो चाहिँ we don't check that regularly but we just want the data property अब data property means whatever we send as a response in the backend this is populated with that data okay? Let's console patch response यति गयो भने patch call गर्नु हैन so what let's do a patch call let's see the request let's clear out everything let's go to the network let's clear out everything console element console if I want changing that I'm switching this first class switch gare so patch response was a success the task has been switched to type back so response was also same thing हैन if हाम्रो केसमा चाहिँ if the response was a success then only switch गरे पनि हुन्छ के so यो केसमा चाहिँ के गर्न मिल्छ भने let's see if response the data dot status equals to success then only change the tasks from empty to bad in the front end आईडी में के छ हाम्रो त्यसको आईडी I think probably अब हामीले यो यसको लागि छुट्टै लेखिराख्नु पर्यो पर्दैन त इट्स डिपेन्डेन्ट अन द तिमीहरूको टाइप जे प्रयोग गर्छ त्यही अनुसार यो फङ्सन कहाँ कल गरिरहेको छ त्यो दुईटै केसमा त्यही फङ्सन सेम फङ्सन कल गरिरहेको छ नि त हैन सो डिपेन्डिङ अन यर टाइप it will always call the patch API and if you even see here go back right task updated so task updated हामी अरु के गरिराख्नु पर्दैन वी जस्ट डुइङ ए प्याच एपीआई कल अनि ब्याक एन्डमा चाहिँ अपडेट भयो फ्रन्ट एन्डको पार्ट चाहिँ वी जस्ट लिभ इट एज इट इज बुझेन टाइप कसरी भयो and depending on the response from the backend या पठाउने कि नपठाउने चाहिँ यु क्यान जस्ट अब रेस्पोन्स स्टेटसमा चाहिँ सक्सेस छ भने मात्रै पठाइदिने अब एरर छ भने चाहिँ वी डोन्ट डु एनिथिङ ओके क्विक कोड उ त भयो स्विच पनि भयो अनि लेट्स सी है त ब्याकएन्डमा के छ let's change the task type for this last one. Let's change this one and let's check. Bad one, right? I edit all the bad one. Type
यति गरेको बुझ्यो नि होइन टाइप पहिला बुझेन त्यो टाइप कसरी भयो त्यो भन्दा ब्याडबाट लिस्टले मलाई कस्तो ब्याकएन्डमा मलाई कस्तो पेलोड चाहिएको त हेर whenever we are requesting a patch API or calling a patch API, you have the endpoint. Oh, endpoint consists of the ID, the tax ID here. That's not the ID. Oh. So ID and the URL ma already supplied by it. And as a payload, you need to send the data what you are operating, what data you are operating. For example, you can even update the hour, you can even update the let's say tax name, tax type, and we have a property called type. हैन हामीले टाइप त अपडेट गर्नु छ हैन स्विच गर्ने बेला हामीले अरु अपडेट गर्दैन नि त we are just operating the type. So we are just sending this data as an object हैन. And let's go back to our front end. Okay, what did we send the payload? So as a payload, we are sending an object, JavaScript object with the property type. Our type what we can even write is type equals to something. Like Bad. Entry or bad. यसो ब्याड पनि लेख्नु मिल्छ हैन तर हामीसँग चाहिँ के चाहिएको छ डाटा हामीले जे यो फंक्सनमा कल गरेछ यो टाइप त्यही नै प्रोभाइड गरेछ यसरी टाइप इक्वल टु टाइप लेखे पनि हुन्छ or for short form you can just give it like this है त्यति गरेर बुझ्यो ए त्यो अटोमेटिकली उस भयो त्यो हजुर ब्याडबाट भएर की चाहिँ टाइप हुन्छ भ्यालु चाहिँ टाइप टाइपको जे भ्यालु आ त्यो टाइप हुन्छ यसरी नै लेख्छ अनि त्यो भयो ल तिमीहरूले डिलिट एउटा म्याप के अरे फेरि डिलिट पनि सिम्पल छ म्याप पनि गर्नुपर्छ म्याप केही गर्नै पर्दैन अब अनि त्यो उसमा के टाइप गरेँ होइन यो गरेँ एससिन कार एससिन तिमीले अनडिफाइन्ड भनेको रहेछ नि त होइन तिमीले यहाँ एड गर्दाखेरि आइडी कि त आइडी पठाइरहेछ अनडिफाइन्ड भनेको रहेछ आइडी कल गरेछ सो तिमीले स्विच आइडी पठाइरहेछ होइन स्विच ट्याब्स भने कहाँबाट कल गरेछ टेबलबाट कल गरेछ होइन टेबलमा स्विच ट्याब्स तिमीले एन्ट्री गरेछौ होइन एन्ट्री लिस्टमा तिमीले आइडी पपुलेट गरेछौ हो आइडी भन्ने प्रपर्टी पपुलेट गरेछौ जस्तै कि यहाँ आएर आइडीमा अन्डरस्कोर आइडी मात्रै छ नि त होइन तर तिमीले एड गर्दाखेरि चाहिँ आइडी यो होइन यसमा त आइडी छैन नि त तिमीले यो लास्टवाला एड गरेको थियौ होइन यसमा आइडी एड गरेको छैन क्या त्यसैले मैले सुरुमा चाहिँ के गरेको थिएँ Oh wait. के कन्स्ट रेस्पोन्स डाटा टास्कमा पनि आइडी थप्नु पर्यो कि त यसरी के हेरेर आयो यसमा यो अवेटमा किन हेरेर आएको यहाँ रातो हेरेर कि तिम्रो अवेट त्यसपछि गर्दा
तिमीले म्यापभित्र गरेर छ क्या यहाँ म्यापभित्र गर्नु मिल्दैन म्यापभन्दा माथि गर यो गरेको बुझिन होइन अब त्यो ट्राई गरेर Can run right. Itu भयो Okay. तिम्रो के युज गरेर तिमी लोकल होस्ट युज गर्दैछौ कसो रिमोट तिमीले डाटाबेस चाहिँ रिमोट युज गरेर तिम्रो यो प्याच भयो भयो प्याच भयो अनस्टक भयो सो डिलिट पनि गर है डिलिटमा आई जस्ट ह्यान्डल अन डिलिट डिलिट गर्नु पऱ्यो नि त सो वाट युआर गर्नु प्लिज जस्ट गर्न कल द डिलिट एपिआई हियर response equals to await axios dot delete and the URL slash sorry let me ID status success then out right. Submitted. Okay. So, analogy users call the access delete. And at the call same URL, you just provide the ID as a parameter. Then you just status say success on set delete. Funding but open here. Packet will check that. Huh? फुटबल तिम्रो किन स्लो स्विच स्टाक्स इसके HTML कता गयो फेरि table बटन अनक्लिक गरे स्विच टैक्स
इन्स्टल गर्न अगाडि नै के हो के के भयो त जस्तो यहाँ हेर न यहाँ छटकिङ हालेर रहेछ अनि प्रिसेटहरू गर्नु चाहिँ के तिम्रो 3G को स्पिड पनि गर्नु Intellis.map छटकिङ गर्नु चाहिँ होला त्यो स्पिडमा तिम्रो मोबाइल कस्तो चल्छ भने चेक गर्ने हो क्या तिम्रो स्लो 4G हालेर त्यही भएर स्लो चलेको कहाँबाट के आएन बिर्सेर क्या के गर्छ बस्दै कस्तो हुन्छ चेक गर्नु स्लो के खायो second to complex. I'm doing video call ना. ये वाला. इसलिए क्या Sit Intellis filter. मार्केट में तो सब विशेष में लियो यहाँ जाऊँ और मैं पकड़ना जो रात क्या क्या ये बोल ये बोल सेलेक्ट तो बजी उड़ा है मुझे डिलिट त भयो त डाटाबेस डिलिट भएन So now if you refresh, you don't have to rely on the local storage. It will be sent to your phone again. Yes. So
रिफ्रेस गर्यो भने के भयो भने रिफ्रेस हुँदा फेरि पपुलेट भयो go to response success दिमाग ह्याङ हुने चाहिँ यस्तो गर्नु यो चाहिँ बरु ब्याकएन्डमा चाहिँ यस्तो कसरी चेक गर्नु भने इन्सपेक्ट गर गो टु नेटवर्क ट्याब है अनि यहाँ चाहिँ तिमीले चाहिँ के कल गरेको छ भनेर क्लियरली यो युआरएल कल गरेको छ रिक्वेस्ट मेथड के हो डिलिट होइन तिम्रो यदि डेटा प्रोभाइड गरेको छ भने एड गऱ्यो भने कल गऱ्यो होइन दिज अ पोस्ट यो त अप्सन्स पर्दैन दिज अ पोस्ट मेथड डेटा भनेर चाहिँ पेलोड भनेको आउँछ क्या दिज द डेटा हियर है त्यसपछि सक्सेसमा चाहिँ के आयो रेस्पोन्समा चाहिँ के आयो भने चाहिँ प्रिभ्यू भन्छ कि मेसेज टास्क क्रिएटेड सक्सेस टास्क है सो तिमीले ब्याकएन्डमा आई थिङ्क आइडी जेनेरेसन तिम्रो हेर्नुपर्छ होला है तिम्रो यो एरर आएको छैन आइडी के आएको छ ब्याकएन्डको तिम्रो भयो के भयो के भएछ let's say just add error भन्नु भने होइन किन एरर आयो let's go to network यसले चाहिँ लोकल 2000 युएन्स त्यहाँ टास्क भन्छ होइन 2000 स्टार्टेड छ हो यहाँ ब्याकएन्ड स्टप भइरहेछ started this try from that error operating task task त बनिरहेछ you are getting this let's see task बनिरहेछ task बनिरहेछ नि होइन task बन्यो रिभ्यू नहेरेर task बनिरहेछ होइन सो आइडी बनिरहेछ भइरहेछ यहाँ एड पनि गरेँ नाउ एड गर्ने बित्तिकै के गर्नु यो थिङ चाहिँ एड गर्ने बित्तिकै तिमीले रेस्पोन्स टास्क अफिसको आइडी पनि अपलोड गरेछ टास्क अफिसको अनर्सको आइडी पनि एड गरेछ होइन द्याट्स ठिक छ होइन अब तिम्रो के भयो यसको ब्याक अब तिम्रो स्विच हुन्छ कि भएन स्विच भइरहेको छ होइन यहाँले चाहिँ यसले चाहिँ के हुन्छ टास्क अपडेट पनि सक्सेस भयो हो सो तिम्रो टाइप from it went from good to bad. So type the updated task there. Na? Let's see delete. Delete. If I refresh, this whole task. Delete गर्दा चाहिँ तिम्रो इस्यु आइरहेको छ है let's try to delete one. Delete the यहाँ तक भयो refresh अझै आइरहेको छ भने चाहिँ हामी ब्याकएन्ड त गरेको छैन सो स्टार्ट भयो okay let's go for lunch and sure. After that we will optimize our codes. We will do some environment variable
अपडेट्स डिलिट गरे हैन लाइक विल डिलिट भयो तर रिफ्रेस गर्दा फेरि आयो कि तिमीले अनि डिलिट आइपी कलै गरेको छैन होला नि त्यही गरेर उतै तपाईँको डिलिट ए हैन सो लेट्स प्याच हो त अनि ए त्यो मैले कपी गरेँ तपाईँ कसरी हरायो त त्यो प्याच गर्दाखेरि पनि भयो स्विच गर्दाखेरि यता गएको कसरी त्यो मैले उस भयो कि आउट अफ ट्र्याक भयो कि त्यो सुरु त्यो हुन्छ नि स्विच ट्याक्स गर्दाखेरि के टाइममा इन्ट्री गरेँ होइन जस्तो कि यो रिफ्रेस गर रिफ्रेस गरेँ नि जस्तै मलाई ल क्रिकेट भन्ने छ होइन यसको टाइप इन्ट्री छ होइन यो मैले स्विच गर्ने बित्तिकै खिच्ने बित्तिकै त्यहाँ टाइप इन्ट्री भनेर आउँछ होइन यहाँ टाइप चाहिँ केमा स्विच गर्ने आउँछ कि केमा टाइप गर्ने इन्ट्री छ भने चाहिँ अब नेक्स्ट अर्को टाइप टगल गर्दाखेरि के हुन्छ ब्याड हुन्छ सो यहाँ ब्याड भनेर आउँछ यहाँ हो त्यो कसरी त्यो कता गयो त्यो कोडै मैले बिस हराएँ कि आउट अफ चाहिँ कहाँबाट मैले बिर्सिसकेँ टेबलमा छ होइन हो त्यो टेबलमा जाऊ हो यो स्विच टास्क भने कहाँ छ त हेर यहाँ छ हेर अन क्लिक स्विच टास्क आइटम आइडी ब्याड यो चाहिँ के भयो ए भनेको त्यो यदि इन्ट्री छ भने त्यसले ब्याड बनाइदिएन क्या है यो चाहिँ केमा हो त यो चाहिँ एन्ट्री लिस्टमा भयो हो तिमीले इफ यु सी इन द ब्याड लिस्ट हेर त ब्याड लिस्टमा के छ त हेर त ब्याड लिस्टमा स्विच टास्क एन्ट्री आइदिन्छ ए त्यहाँबाट एन्ट्री छ कि है त्यहाँबाट आउँछ त्यो एरो क्लिक गऱ्यो भने चाहिँ त्यहाँ यसरी गरे पनि हुन्छ अर वाट यु क्यान डु इज यसलाई चाहिँ के गर्नुहुन्छ भने चाहिँ आइटम डट टाइप होइन अब त्यसको टगल हुनुपर्छ नि त होइन इक्वल्स टु एन्ट्री भयो चाहिँ एन्ट्री हो भने चाहिँ ब्याड पठाऊ नत्र भए एन्ट्री पठाऊ पहिला कता पनि गरेको थियो कि यसो गरे पनि हुन्छ होइन अब त्यो डिपेन्डिङ अन यर कम्पोनेन्ट यु क्यान डु के है Let's go for lunch. After lunch, we will optimize the code. Optimize my URL. Like optimize. ब्याक किनमा जाने है First of all, we are going to optimize our result as well. अलिकति optimize गर्ने पार्ट भनेको चाहिँ हेर त सबै यो इफ यु चेक आउट हेर त यति पार्ट भनेको सबै इज सेम हैन सो व्हाट वी क्यान डु इज यु क्यान इभन कन्भर्ट इट इन अ भेरिएबल चाहिँ राइट सो व्हाट आई वान्ट टु डु इज एड अ भेरिएबल हियर एट द टप भेरिएबल एड गर्ने चाहिँ बेस यूआरएल गो एन्ड चेक क्या है सबै टुटु रेस्ट क्लाइन्ट http फाइल I have variables. Variables. Okay. Okay. So what I can do is, I will add it into a variable called root URL. Root URL मा चाहिँ value कति हुन्छ त? This is my root URL. हो? यति भनेको चाहिँ मेरो root URL भयो. अब then what I'm going to do is add a endpoint. This is my task भनेको छुट्टै resource को हुन्छ हैन. So what I'm going to do is add task endpoint, or we can call it task. हैन के भनेको चाहिँ root URL / task हैन. So what I'm going to do is, and to use the variable you can double curly braces and then add the variable name. So root, or instead of this root URL / task. So I'm just going to confirm. So okay.
if you see here, you can keep the variable name using @ some kind of variable name, and then the value, and then to use it, you are using double curly braces. Okay. So if you see, check out the reference. Your copy or use गरेछ भने you can your reference मैले त्यही root URL लाई एउटा त्यो tax endpoint मा युज गरेछ नि हैन. So what I'm going to do is यो post भनेछ नि यसलाई replace with the tax endpoint. So to use it, so we are going to replace every URL with the variable. Right? So this is also tax endpoint. Over here, right? You get much. The last part is parameter here, right? So the parameter changes. So in front of parameter, everything is a tax endpoint. So where we are going to replace this with tax endpoint. So as we can optimize your REST file. Check. मैले एकचोटि टेस्ट गरेर पनि हेर्दा हुन्छ है. So that's my optimization for my REST.html file. यो गरेको बुझ्यो नि हैन? किन गरेको बुझ्यो? ओके. तिमीहरुको लेट्स गो ब्याक है त. कपी गर्छु. Cannot get one of the people. So, मैले चाहिँ बेसिकली के गरेको छु भने चाहिँ I'm just using a variable called root URL. Root URL मा के गरे मैले? Localhost 5000 API/v1. That's my root URL. And or you can even call it API URL. So, and the last part /task. That is my resource. So what I'm going to do is I'm going to search just like मेरो अब users resource छ भने it's going to be /user /person or /books. And that's going to be my resource, right? So what I've done is I've divided into two parts your API URL. One is API URL or root URL, and another is the endpoint part. There is a task. And if you want, you can even have, let's say, you know, a user's resource or use one for it. So what you do, @user EP equals to root URL /user. So your root URL is just a variable name. Let's go back. Is के हो त? That localhost. अब पछि गएर मलाई localhost मेरो API चेन्ज भयो भने मैले तिमीले अब अघि हाम्रो इस्यु आएको थियो नि 9000 मात्र पोर्ट मात्रै चेन्ज सबै ठाउँ पोर्ट चेन्ज गर्नु पर्यो नि. अब नाउ यु डोन्ट ह्याभ टु डु द्याट. यु क्यान जस्ट चेन्ज द URL. अब हेर लुक एट द तिम्रो सबै पहिलाको सिचुएसन हेर. यो भनेको के हो? बेसिकली दिस इज द टास्क सेन्टर. सो मैले यहाँ चाहिँ के गरेको छु त्यही part. So I have just replaced the whole URL with the variable name. Yeah, हाम्रो REST.html REST.html file मा optimize. यति गरे बुझे? बुझे नि हैन? ओके. अब यो किन गरिन्छ भने चाहिँ अब फर योर कन्भिनियन्स एउटा त हैन अनि प्लस इट इज अलिकति स्ट्रक्चर वेमा पनि भयो पछि गएर चेन्ज गर्नु यो एपीआई त चेन्ज हुन सक्छ नि यो लोकेसन त चेन्ज हुन सक्छ नि त सो आई क्यान जस्ट अपडेट दिस भ्यालु के सो आई रिवर्ड इट अब हामीले के गर्ने डिप्लोय चाहिँ भर्सनमा गर्ने हो अब यो टास्क एन्डपोइन्ट 6 वटा रेफरेन्स भनेको हामीले 6 चोटि युज गरेको छ हामीले अब वाट वी यो भनेको चाहिँ कस्तो भने चाहिँ तिमीले जावास्क्रिप्टमा चाहिँ भेरिएबल युज गरेछ भेरिएबल मात्रै युज गरेछ तल एभ्री एपीआई कलमा चाहिँ भेरिएबल युज गरेछ
Given? earthquake again in Japan. यो आइडी त अनि this time त्यो चाहिँ तिमीले different. डिफ्रेन्ट हुनसक्छ अनि त्यसको लागि चाहिँ के गर्नु त? अब तिमीहरूले कि त अब क्रिएट गरेको आइपी दिनु पऱ्यो अब त्यो चाहिँ पछि गएर डिफ्रेन्स तिमीले अब अपडेट गर्ने त्यो कल गर्नु अगाडि अपडेट गर्ने एन्ड पोइन्ट त डिफ्रेन्ट हुँदैन नि त होइन सो एन्ड पोइन्ट रिमेन्स चाहिँ तिम्रो प्यारामिटरमा चाहिँ चेन्ज हुन्छ कि भनेपछि हामीले एप डट जेएक्समा गएर चेन्ज गर्नु पऱ्यो एप डट जेएस फ्रन्ट इनको कि फ्रन्ट इन के फ्रन्ट एन्डको चाहिँ पर्छ पक्का फ्रन्ट एन्ड पनि पुरा हुन्छ अरे यो टास्क त्यो डिफ्रेन्स नदेखाएको पनि हुन्छ तर तिम्रो काम चाहिँ गर्नु पऱ्यो त्यो डिफ्रेन्स कहिले देखाउँछ कहिले NTD. Right? Okay, now let's what I'm going to do is your comment or some way more like this to यो डेभलपरले काम गर्दाखेरि पहिला हामी यस्तै हिन्दी कोडमा काम गरेर पछि अप्टिमाइज गर्नु अब त्यो सुरुदेखि अप्टिमाइज गरेको सजिलो अब कहिलेकाहीँ चाहिँ के हुन्छ नि हामी चाहिँ त्यसलाई के पार्ट भन्छ भने सुरुदेखि इफ यु डेभलपर स्ट्रक्चर इट विल इजी र कहिलेकाहीँ के हुन्छ नि अब गऱ्यो भने अब कहिलेकाहीँ छिटो काम गर्नुपर्ने हुन्छ नि त होइन सो वाट वी डु इज वी राइट द कोड अनि कहिले लास्टमा चाहिँ के गर्छ वी डु कोड रिफ्याक्टरिङ कोड रिफ्याक्टरिङ चाहिँ कहाँ चाहिँ हामी यसरी जस्तै के भर्खर गऱ्यो नि त्यो पार्ट भनेको चाहिँ कोड रिफ्याक्टरिङ भन्छ क्या सफ्टवेयर टेस्टरले गर्ने क्या त्यो सफ्टवेयर टेस्टर भन्ने हुन्छ नि एउटा टेस्टर दे ओन्ली टेस्ट द एप्लिकेसन कामै टेस्ट मात्रै गर्ने As a developer, when you have finished your task, one of the Qualities. as at the last what you do is you do code refactoring. Code refactoring says sometimes you do By yourself code or release or तिमीहरूको रिलिज भइसक्यो काम चल्दाउँछ अहिलेलाई किन पछिलाई अब यु जस्ट क्लिन अप यर कोड के टाइम छ भने चाहिँ यु क्लिन अप यर कोड द्याट इज कल्ड कोड रिफ्याक्टरिङ त्यो हामीले यस्तो कोड रिफ्याक्टिङ हामीले आफूले गर्छ कि कसै अर्को एसाइन गरे हुन्छ कमेन्ट आउट गरेर राखेर डिपेन्ड्स अब कम्पनीमा डिपेन्ड्स क्वालिटी एसुरेन्स के हुन्छ त्यस्तो टेस्टरहरू तिमीहरूकोमा टाइम छ भने तिमीलाई असाइन गरेछ तिमीले गर्नु पऱ्यो नत्र अब अरूलाई असाइन गर्छ अरूले गर्छ हामीले कमेन्ट आउट गरेपछि कति वर्ष त्यस्तो असर चाहिँ गर्दैन होइन तर ओन्ली इन्क्रिज यर फाइल साइज कम्प्युटरको दिसमा नर्मली अब यो कमेन्ट यसरी कमेन्ट आउट पनि गर्ने हो कि हामीले चाहिँ अब के गर्छ नर्मली यो त हामीले अपडेट गऱ्यो नि त होइन सो यो चाहिँ हाम्रो कमिटमा बसिरहेको छ अब हामीले चेन्जेस गरेपछि यो हटाइदिन्छ अनि त्यसपछि नयाँ चेन्जेस हुन्छ अनि कमिट ओभर हिट अनि हाम्रो लेटेस्ट कमिटमा चाहिँ हाम्रो यो डाटाबेसको चेन्जेस आउँछ तर इफ यु वान्ट टु गो ब्याक टु प्रिभियस जस्तै यो रिड गर्ने पार्टमा चाहिँ यु जस्ट गो ब्याक टु द प्रिभियस कमिट दिस इज सो व्हाट आई वान्ट टु डु इज आई वान्ट जस्ट दिस यो सबै गर्दैछु But whenever you are writing a code, make sure you comment from के गरेछ यो पार्टले के गरेछ इट्स बेटर टु कमेन्ट राइट जस्तै कि मैले यहाँ मैले लेखेको थिएँ रिड टास्क सेसन यसरी लेखेको छु So I'm just gonna do everything.
यो कन्सोल लग पनि यु क्यान रिमुभ है रिफ्याक्टरिङ अब हेर त यो कर्ड हेर दिस MongoDB यो भनेको त हाम्रो दिस इज यो भनेको चाहिँ हाम्रो दिस चेन्जेस अकर्डिङ टु द सर्भर टु सर्भर तिम्रो प्रोडक्सन सर्भरमा यु क्यान हेभ अ डिफ्रेन्ट mongo URL तिम्रो लोकलमा डिफ्रेन्ट हुनसक्छ मैले पोर्ट यहाँ अब 2700 पछाडि 2800 लेखेँ भने नि इट्स गन बी डिफ्रेन्ट नि होइन सो जेनरली वाट वी डु इज वी आर गन डेलिगेट टु दिस टु इन्भाइरोमेन्ट भेरिएबल है सो रिमेम्बर यो .env फाइल भने .env फाइल भनेर बनाएको थिएँ नि मैले याद छ ब्याकएन्डमा बनाउने ब्याकएन्ड अहिले ब्याकएन्ड मात्रै हेर्दैछु है सो वाट आई वान्ट यु टु डु इज क्रिएट अ .env फाइल अलरेडी हजुर यहाँ चाहिँ हामीले वाट विल गन डु इज युज एड अ भेरिएबल नेम सो हाम्रो यो भेरिएबल चाहिँ के हुनसक्छ सो वाट वी आर गन युज इज यो त हाम्रो के हो mongo URL हो नि होइन सो वाट वी आर गन डु इज नेम इट mongo URL equals to copy this URL and save it. Save it, right? And then what we are going to do is we are going to use the variable. अब यो variable चाहिँ कसरी युज गर्ने भने चाहिँ we have process dot env dot the variable name. So mongo URL. So actually .env file. you have the variable name and this is the way you are using process.env env file you get the variable name, right? And then and हाम्रो as a developer our duty is to हामीले यो जुन चाहिँ इन्भाइरोमेन्ट भेरिएबल हुन्छ नि त्यो चाहिँ हामीले कमेन्ट गर्दैन क्या नर्मली किनकि दिस डिफ्रेन्ट अकर्डिङ डेभलपर डिफ्रेन्ट हुन्छ होइन वाट वी डु इज वी किप द्याट इन गिट इग्नोर .env फाइल वी किप द्याट इन गिट इग्नोर राइट एन्ड अल्सो हामीले चाहिँ के प्रोभाइड गर्ने भने वी प्रोभाइड ए स्याम्पल के भेरिएबल हुनसक्छ त इन्भाइरोमेन्ट भेरिएबल वी प्रोभाइड ए स्याम्पल टु वी कमिट द्याट स्याम्पल के जस्तै कि दिस इज माई स्याम्पल यसलाई चाहिँ वी क्यान जस्ट से ओके जस्ट से mongo URL and if you are using so let's say you are using a second variable let's say port also 9000 we can even add a port equals to let's say यतिकै एउटा random example so you have two files one is .env which we will not commit but we have another file called .env that sample or you can even have .env example just for the reference here पछि अब अरू कोही डेभलपरहरूले युज गर्न लाग्छ भने तिम्रो प्रोजेक्ट दे हेभ द आइडिया अफ कुन चाहिँ इन्भाइरोमेन्ट भेरिएबल चाहिँ यु युज सप्लाई है अनि सर कसैले पुल गरेर काम गर्नलाई कसरी गर्छ यो सबै गिट इग्नोरमै छ गिट इग्नोरमा छ सो दे तिनीहरूले चाहिँ के गर्छ भने पुल गर्छ प्रोजेक्ट पुल गर्छ दे विल क्रिएट देयर ओन .env फाइल आफ्नो mongo database सो तिमीहरूले चाहिँ के गर्नु पऱ्यो यदि मैले कमिट गरेको छु होइन यो प्रोजेक्ट कमिट गरेको छु भने तिमीहरूलाई त .env आउँदैन नि त होइन तिमीहरूले चाहिँ के गर्नु पऱ्यो यो .env स्याम्पल हेरेर तिम्रो आफ्नो .env बनाउने है सो तिमीहरूले रियाक्ट प्रोजेक्ट अर नोड प्रोजेक्ट जुनसुकै नोड प्रोजेक्टमा चाहिँ इफ यु सी यसो स्याम्पल .env स्याम्पल .env एक्जाम्पल त्यो भनेको तिम्रो ल यो भेरिएबल चाहिँ हुनुपर्छ है भनेर चाहिँ मेन्सन गर्छ सो हेर process.env.mongo URL होइन process.env.mongo URL है सो यसरी चाहिँ युज गर्नु तर डाइरेक्टली इट क्यानट बी युज बिकज यु निड टु इन्जेक्ट दिस .env भेरिएबल सो त्यो कसरी इन्जेक्ट गर्ने आई विल सो यु है सो लेट्स रिप्लेस वान मोर सो लेट्स युज दिस यो जुन चाहिँ पोर्ट छ नि यसलाई पनि चेन्ज गर्नु लेट्स युज process.env.port त्यो चेन्ज गर्ने बित्तिकै आई थिङ्क प्रब्ली यु विल हेभ सम काइन्ड अफ एरर बिकज डाइरेक्टली यसले चाहिँ यो इन्भाइरोमेन्ट भेरिएबल रिड गर्न सक्दैन होइन सो देयर इज अ वे अफ इन्जेक्टिङ द इन्भाइरोमेन्ट भेरिएबल है सो
this ENB dot port रे inject again checks. Sorry. Wait. So in any place that your code that will change based on the environment, based on the way environment भनेको चाहिँ के हो त हाम्रो जस्तै कि तिम्रो मोङ्गोडीबीहरुको जस्तै मोङ्गोडीबी सर्भरकै केसमा चेन्ज भएर आउँछ नि हैन प्रोडक्सन सर्भर or you can have development server को छुट्टै डेटाबेस हुन्छ depending on the environment if anything is changing then you need to provide it in the environment variable again right so कसरी युज गर्ने भने चाहिँ युज चाहिँ यसरी गर्यो हैन so धेरै दुई तीनटा तरिका चाहिँ गर्नु मिल्ने I just wanted to check in okay no worries we'll do one tarika so directly तिमीहरूले इन्जेक्ट गर्न थाल्यो भने if you see here right let's choose here console log process.env.port लाई नै let's console log के भन्छ हैन त्यसले चाहिँ के भन्यो त 1000 undefined भन्यो नि त हैन सो त्यो भनेको चाहिँ हाम्रो इन्जेक्ट इन्भाइरोमेन्ट भेरिएबल इन्जेक्ट भएको छैन so to use that we have one way of using is using .env package so this is the package that you would want to use to inject the environment so to do that first of all you need to install the package so to install it मलाई थाहा छ कसरी install गर्ने रे भन yarn add .env so this is the package that you want to install first of all right then after installing you would want to import it first of all import .env from .env right and कसरी युज गर्ने त okay either you can import just the .env or you can import the config that I require or in case of common yes you have required .env.config and यसरी चाहिँ इन्जेक्ट गर्नुहुन्छ now in our case हामीले चाहिँ .env मात्र इम्पोर्ट गरेछौँ हैन so what we need to do is we need to call this function config भन्ने फंक्सन कल गर्नुपर्छ right then it will be injected .env लाई इम्पोर्ट गर्यो on top of it what I want to do is .env.config let's call it and let's see if the port is working or not yeah okay see now portहरु मैले as a in .env file मा पठाएको portहरु चेन्ज भयो नि हैन so if I want to change the port I can just update the .env let's say 1990 save it and let's stop my server and let's start see now my server is started in 1990 port name यो भनेको चाहिँ .env फाइलबाट भेरिएबल दिइराछ so if I want to change the mongo URL mongodb URL I can just update the .env file right अब म यहाँ mongodb को URL चाहिँ कहाँ लिएर छ process.env.mongo URL हैन so if I want to change I just need to change the .env file and without changing the code base I can just change the environment file right directly access गर्नु मिल्दैन that's why we require अब यसरी गर्दा हुन्छ there is another method also त्यो चाहिँ पछिपटि गर्नु त्यो इन्जेक्ट .env फाइल भएन त ढिलो भएन यसरी
Sorry, no, please. Must be a plus air key. Process.env. Okay, so Sorry, boy, no, sir. Sir. Error आएगी. के र App crash रे. URL parameter मिलेन भन्छ के नि. खै हेरौँ त. लेट्स पहिला कन्सोल गरेर होला यो है. तिम्रो process.env.port आएको चाहिँ छैन हेर पहिला. पोर्ट छ mongo URL छ हैन. सो mongo URL. यो पनि आएन जस्तो लाग्यो. सो मैले के भने चाहिँ यतिकै पाउँदैन हैन. पहिला इन्जेक्ट गर्नुपर्छ .env. इन्जेक्ट गर्न के थियो त? फर्स्ट अफ अल इन्जेक्ट भनेको त्यो इन्भाइरोमेन्ट त्यो भेरी एक्सेस गर्नको लागि यहाँ एड .env एड गर्नु पनि पहिला हैन. यो प्याकेज युज गर्नुपर्छ पहिला. सो इम्पोर्ट .env फ्रम .env हैन. के गर्ने .env.config भन्ने फङ्सन कल गरिदिने. यसले चाहिँ के गर्छ भने तिम्रो process.env फिल गरिदिन्छ कि. अब यहाँ डेबल अब चाहिँ ट्राई भयो. अब यसलाई चाहिँ गर 9080 मा छ हैन. सो लेट्स चेन्ज द टु 9000. अन्त एरर आथ्यो. एरर आउँछ आयो भने ठिकै छ के छ. यसलाई चाहिँ लेट्स स्टार्ट र 9000 मा भयो. 9000 चाहिँ चेन्ज लियो नि त हैन. एरर लियो. सो इफ यु वान्ट टु चेन्ज द पोर्ट अब यही पोर्टमा चाहिँ चेन्ज. यसो तिमीले अब सर यहाँ त एउटै ठाउँबाट ल्याउने हो नि हैन. सो व्हाट एडमिनले चाहिँ के गर्छ त? एडमिनले चाहिँ अब प्रोडक्ट एड गर्छ हैन. त्यही प्रोडक्ट त युजरले चाहिँ लिने हो नि त हैन. सो ब्याकएन्डको एपीआई डिफरेन्ट हुनसक्छ तर सोर्स एउटै हुन्छ कि डाटा चाहिँ एउटै हुन्छ कि. सो दे आर गोना युज द डेटा. सो हाम्रो केसमा के छ त हेर mongo URL छ नि. सो यु माइट ह्याभ एन एपीआई फर कस्टमर्स. छुट्टै एउटा प्रोजेक्टै हुनसक्छ api.customer.com भन्नु हैन. द्याट क्यान बी वान एपिआई सर्भर. तर त्यसले चाहिँ ब्याकएन्डमा चाहिँ के mongo URL सेम युज गर्ला. अर यु क्यान ह्याभ एडमिनको लागि छुट्टै एपिआई admin.com भनेर हुन्छ. api.admin.com पनि हुनसक्छ हैन. तर त्यसले पनि ब्याकएन्डमा चाहिँ के गर्छ त्यही mongo URL युज गर्न सक्छ. सर हामीले त्यो उस गर्दाखेरि तिम्रो सर्भर फरक हुन्छ नि त. मैले सपोज
सपोज मेरो एनटिटिएल ब्याकएन्ड भन्ने एउटा प्रोजेक्ट छ अरे होइन, तर मेरो अर्को एउटा पनि ब्याकएन्ड छ अरे, जस्तो कि त्यसलाई चाहिँ आई क्यान नेम इट, लेट्स से आई नेम इट एडमिन एपिआई होइन। त्यो एडमिन एपिआई भनेको छुट्टै प्रोजेक्ट भइसक्यो नि होइन, तर what I can do is when I start the application I can use the same mongo URL. मैले I can even start this here, so यसलाई चाहिँ म के गर्छु भने 9091 मा स्टार्ट गर्छु। यहाँ हजुरले त भने जस्तो लाग्यो कि mongo URL चाहिँ फरक फरक हुन सक्छ, त्यो एडमिन पेजको लागि र यो पेजको लागि। एडमिन यो चाहिँ सपोज imagine this for your customer API server, imagine this for admin API server. Admin को पेज को लागि you are going to use admin API, customer को पेज लाई you are going to use customer API के। तर behind the scene तिम्रो mongo URL को चाहिँ you can even take the same URL के। यसले चाहिँ गएर हिट गर्ने सेम डाटाबेस, यसले गर्ने पनि सेम डाटाबेस। सो त भनेपछि तपाईँ केसमा चाहिँ के हुन्छ भने हाम्रो अब एडमिन को नि एउटा प्रोडक्सन लेभल हुन्छ, एउटा डेभलपमेन्ट लेभल हुन्छ हैन। सो प्रोडक्सनको लेभलमा एउटा युआरएल, डेभलपमेन्टको लेभलमा अर्को युआरएल हुन्छ। पोर्ट त फरक फरक छ राख्नुभयो त, पोर्ट के पोर्ट न एडमिनको लागि अझ छुट्टै नै सर्भर भयो, यो छुट्टै नै सर्भर। जस्तै अब हामी जस्तै लागि 5-10वटा छ भने फेरि 10वटाको लागि पोर्ट सर MongoDB कनेक्ट मात्रै भयो। MongoDB कनेक्ट त्यो डाटा मात्रै एक्सेस गरे के। यसको प्रोसेस अर्कै हुन सक्छ, यसको प्रोसेस अर्कै हुन सक्छ, तर डेटा चाहिँ सेम हुन्छ। कतैबाट API लिएछ न। सर इफ यु हेभ मोर देन 10 भनेपछि 10 जस्तै छ भने एडमिन जस्तै छ भने पोर्ट फरक फरक हाल्नु पऱ्यो। अब यो उसमा युज गरेछ भने त पोर्ट फरक फरक हाल्नु पर्यो। सरी आउनु एकचोटि, अनि यो यहाँ पनि पोर्ट हाल्ने हो, जस्तै हामीले एसटिटीमा पोर्ट भनेर हालेको छ नि 9080, यसमा पोर्ट हाल्ने सिफ्ट होला। जस्तै कि तिम्रो 9000 मा स्टार्ट गरेछ भने पोर्ट होइन तिम्रो चाहिँ यहाँ त तिम्रो युआरएल हाल्नु पऱ्यो नि 90 उस दिनुपर्छ। यस्तो जस्तै हामीले पोर्ट भनेर हाल्ने प्योर पोर्ट भनेर हाल्ने होइन, त्यसको लागि चाहिँ यसो गर्नु पर्छ है। वाट यु क्यान डु इज यु क्यान एड अनदर पोर्ट, तिम्रो के छ पोर्ट 9090 हो 9040 यहाँ चाहिँ पोर्ट। अनि पोर्ट त यहाँबाट आउने हो नि त, पहिले डिफरेन्ट गरिसक्यो त हामीले सर। त्यो यो चाहिँ रेस क्लायन्टको लागि मात्र, यो त हाम्रो प्रोजेक्टको पार्टै होइन कि भन्ने हो नि त होइन। हाम्रो यो जिएस होइन नि त, यो त हाम्रो रेस क्लायन्ट जुन चाहिँ एक्सटेन्सन छ नि त्यसको लागि मात्रै लेखेको हो क्या यो है। यो भनेको चाहिँ हाम्रो प्रोजेक्टको पार्ट हो कि सर। अनि यो तपाईँले भन्नुभएको थियो नि यो हाम्रो इन्भाइरोमेन्ट फाइल जाँदैन होइन, जाँदैन। अनि अरूले जस्तै तपाईँको ल्यापटपमा डाउनलोड गरे होइन, अनि महँगो युआरएल पोर्ट भन्ने चाहिँ अनि कसो आउँछ त भन्नाले यो त्यही त यो महँगो वी सप्लाई दिस फाइल, यो फाइल के स्याम्पल। यस द्याट्स वाइ वी सप्लाई अ स्याम्पल फाइल। यो स्याम्पलमा चाहिँ यु जस्ट गिभ अ डेमो इक्जाम्पल, जस्तै कि महँगो युआरएलको अब लोकल होस् एउटा राइटदेखि के फरक हुँदैन, एउटा पोर्ट एउटा डेमो एउटा यु जस्ट लिस्ट आउट अल अफ द भेरिएबल्स द्याट इज रिक्वायर्ड। त्यो त अनि एक्ज्याक्ट युआरएल त यो हुनुपर्छ नि त, त्यो त तिमीहरूको MongoDB को युआरएल त तिमीहरूको फरक फरक हुन्छ। फरक फरक हुन्छ। स्याम्पलमा चाहिँ के दिने पेजहरू बनाइदिनु त यहाँको डाटाबेस एउटा सिङ्गल डाटाबेस हुन्छ, एडमिनबाट एउटा ब्याटिङ हुन्छ, एडमिन मात्रै भएन। अनि यहाँ कपी भइहाल्छ, कपी अनि त्यसको अथेन्टिकेसन छ, यो कुरा बुझाइदिनु। अब के गर्ने डिप्लोय गर्ने सर? तिम्रो अब यो महँगो युआरएल कहाँ चेन्ज हुन्छ नि, इफ यु यो चाहिँ एडमिन चाहिँ प्रोडक्सनको लेभलको भयो, एन्ड इफ अब डेभलपमेन्ट सपोज डेभलपमेन्ट लेभलको केसमा चाहिँ डेभलपमेन्ट डाटाबेसमा कनेक्ट गर्ने, त्यति बेला चाहिँ यो एडमिन एपिआई भनेर चाहिँ एडमिन एपिआई डेभलपमेन्ट भनेर गऱ्यो। तिम्रो अब डेभलपमेन्टको जस्तै कि डेभलपमेन्ट सर्भरमा राख्यो भने यु जस्ट चेन्ज द महँगो युआरएल चाहिँ डेभलपमेन्ट डेटाबेस। अब यो बिकमर्सियलमा त एडमिन पेज जस्तै भयो, उता अर्को पोर्ट बनाइहाल्यो। त्यो पनि छुट्टै एउटा पेज जस्तो बनाएर थियो होइन, त्यसमा अनि अब इफ यु वान्ट यु क्यान ह्याभ अनदर एपिआई सर्भर अर त्यही सेम सर्भरमा। ओके यो भयो हाम्रो है ल, यो चाहिँ नि सो वान मोर थिङ टु अप्टिमाइज, त्यो भनेको चाहिँ अब केमा अप्टिमाइज गर्नुपर्छ
what can we optimize? अब if you see here, यहाँ यो endpointहरू कोडमा लेखिरहेछ नि, यो भनेको त हाम्रो तिम्रो सेम डिफरेन्ट हुनसक्छ, यो ब्याकएन्ड यो कोडहरू डिफरेन्ट हुनसक्छ होइन. सो इफ इट डिफर्स हामीले यो कोडमा गएर चेन्ज गऱ्यो भने त हामीले गाह्रो हुन्छ. सो यसलाई पनि वाट वी क्यान डु, यु क्यान इभन राइट अ .env फाइल. सो सिन्स दिस इज ए नोड एप्लिकेसन, वाट वी क्यान डु, वी क्यान इभन राइट अ .env फाइल. यस, यो चाहिँ फ्रन्ट एन्डको पार्टमा. फ्रन्ट एन्डको पार्टमा त तिमीहरूले वाट वी डु इज वी कल एपिआई चाहिँ होइन, एपिआईमा चाहिँ वी हेभ वाट एन्डपोइन्ट्स, एपिआई एन्डपोइन्टहरू छ नि होइन यता कतिवटा. सो वाट यसलाई चाहिँ सुन, वाट आई वान्ट टु डु इज copy all the endpoint. Let's say okay. Tasks भनेको त इज यति भनेको हाम्रो सेम छ नि त होइन. What I'm gonna do is I'm gonna replace everything with a variable है सुरुमा. यसलाई चाहिँ म के गर्छु भने let's call this cons task endpoint equals to यति part. So यो भनेको मेरो task endpoint भयो. What I'm gonna do is replace task. यति part भयो त अब यो त होइन task endpoint होइन. So what I'm gonna do is replace this with my variable first of all. This is task endpoint. नहीं स्ट्रेस से राख्नु, स्ट्रेस से राख्नु है. सो task endpoint एउटा आयो. Just copy this. यसको सट्टा पनि what I'm going to do is I'm going to replace it with a variable task endpoint. त्यो ब्याकग्राउन्ड राख्नु पर्दैन अरू ब्याकग्राउन्ड किन राख्नु? यो त ज्यास हो नि त. रिमेम्बर द डिफरेन्स. यसमा हामीले यो जुन चाहिँ रेस्ट डट एचटिटीपी छ नि, यसमा किन राखेको त कर्ली ब्र्याकेटभित्र? यो त हाम्रो रेस्ट क्लाइन्टको एक्सटेन्सन हो कि, यो हाम्रो प्रोजेक्टको पार्टै हेर्ने एक्चुअली भन्यो भने होइन. यो जस्ट फर यर डेभलपर्स, हाम्रो एन्डपोइन्टहरू टेस्ट गर्नलाई मात्रै हो. यसको कन्भेन्सन चाहिँ सुरुमा भेरिएबल डिफाइन गर्न @ युज गर्न चाहिँ कर्ली बेसिस. अनि यो नभए पनि चल्छ. यो नराखेर नि चल्छ. दिस जस्ट फर द सेक अफ डेभलपर्स. ओके, रिप्लेस भएर रिप्लेस यसलाई चाहिँ कता रिप्लेस one of the यसलाई पनि रिप्लेस गरिदिउँ. डलर हाल्ने. Okay, so wherever this string was used, I have replaced that with the variable named task. तर यो पनि हाम्रो कोडभित्र छ नि त होइन. What we can do is we can get the value from .env file. यसमा पनि हामीले what we can do is हामीले यो प्रोजेक्ट केमा बनाएको छ? बाइटमा बनाएको छ. याद छ? रिमेम्बर बाइट होइन, बाइट युज गरेर बनाएको छ नि त होइन. सो लेट्स सर्च फर .env file using byte for React. यसको डिफ्रेन्ट कन्भेन्सन छ क्या. बाइट युज गर्दाखेरि एउटा इम्पोर्ट गर्ने कन्भेन्सन छ. इफ यु आर युजिङ लाइक सिआरए भनेको हाम्रो नर्मल क्रिएट रिएक्ट एप्लिकेसन गऱ्यो भने चाहिँ देयर इज डिफ्रेन्ट import convention, right? So right. So okay. So if you see here, using the, React in normal React project, if you want to use the environment variables for .env, .env ma you add the variables, but the variable name should follow the convention. React app and the variable name. React app and the variable name. Okay, should follow that convention. The normal CR application, but and to use the variable, you do process.env React app and then the variable name, right? The same as our node backend is just a video, but in case of byte,
you have to have a convention. The variable name should start with void underscore and the variable name. Okay, and then to use it, we are gonna use, instead of using process.env, we are gonna use import.meta.env. Right? Meta.env and the variable name. Meta.env and the variable name. Right? And then let's see. So let's go to our front end. Let's add the variable name. So I'm gonna call it. Let's call it void underscore tax ap and give it the value. So this is my value. Okay. Value. And then instead of this, what I'm gonna use is import.meta.env.void underscore tax underscore. See? So this is a variable we are going to use. अनि हामीले यो भेरिएबलको नाम किन क्यापिटल किन क्याप बिग क्याप्समा दिएको because it is a constant हो नि त हैन. So it is constant for this project, that's why we are using the upper snake case it's called. Normally हामीले कन्स्टेन्टहरुलाई upper snake case मा लेख्छ नि त. 65 मा इधर That's why we are using that convention. Now try to start your project. इधर आयो. So it should work accordingly. And if you are getting an error, that is because I have not started my backend. I have not started my backend. Rather, I need to update this. So my backend was started in 1990. See? So now if you want to update your tax API URL, then you just go to the .env file and then update it there itself. Right. Yes. So for this React application also, you just provide us sample examples, env test sample. And किनकि यो भनेको त तिम्रो डिफरेन्ट हुन्छ नि त. यो endpoint भनेको डिफरेन्ट हुन सक्छ. And so you provide a sample. Okay, यो environment variable चाहिँ you need to provide भन्ने हुन्छ. सर यहाँ इधर आयो failed to resource connection. Sorry. के भयो? पपुलेट भने के अनकट एक्सेस. हेर त तिमीले यहाँ के दिइरहेछ तिम्रो युआरएल भएन क्या गो ब्याक टु यर फ्रन्ट एन्ड. सो 90 80 कि 90 40 90 40 भने चेन्ज गरेको थियो नि हामीले ब्याकएन्डमा एउटै हुन्छ कि 90 40 हुन आउँदैन 9040 हो. अब जस्तै ब्याकएन्डमा आयो हेर्नु ब्याकएन्डको के हुन्छ युआरएल एनबी फाइलमा हुन्छ नि 9040 9040 हो. सो चेन्ज टु 9040. एउटै हुनुपर्छ यसको नि. मेन भनेको तिम्रो फर डेभलपर नै हो. तिमी अब जे पहिले गएर लेख्यो नि के चल्नु चल्छ नि हैन. पछि फ्युचरमा चाहिँ that's why we provide the sample file. ल यस्तो हुनुपर्छ यसो चाहिँ राख्नुपर्छ है भने चाहिँ what they will do is you copy this sample file, you change rename it to .env and तिम्रो आफ्नो चाहिँ डाटा राख्छ के प्याच लोकल होस्ट टास्क कसै URL बचाउनु हो URL पनि बचाउनु नर्मली त्यही त पासवर्ड पनि हुन्छ. सो that is one of the reason, right? But main reason तिम्रो environment different हुन्छ. So you're going to have different environment variables. Plus
यो पछि गएर चाहिँ वाट वी आर गर्न डु इज वी आर गर्न इन्जेक्ट दिस थ्रु द क्लाउड सर्भिस अर तिमीहरूको अब अमेजनमा अर तिमीहरूको रेन्डर.कममा तिमीहरू पब्लिस गर्छ नि त प्याकेजको वी आर गर्न युज इन्भाइरोमेन्ट फाइलहरू इन्स्टेड अफ युजिङ द फाइल चाहिँ त्यहाँ हाम्रो अलरेडी इन्जेक्ट गर्ने छुट्टै तरिका हुन्छ भएन त केही नि भएन सर मेसेज रिक्वेस्ट फेल विथ स्टेटस 404 नर्मल रियाक्ट जुन चाहिँ हामीले भाइट अहिले त भाइटको रियाक्ट एप्लिकेसन बनाएको छ होइन सो तर इफ यु आर युजिङ नर्मल रियाक्ट एप्लिकेसन environment.env मा रियाक्ट अन्डरस्कोर एप भनेर यु निड टु गिभ द कन्भेन्सन राइट एन्ड टु युज इट यु आर गोना युज द सेम एज द प्याकेज process.env right to react case normal react case but we are using byte so to use a byte the convention is byte underscore and a variable name byte underscore your variable name okay and to use it we are going to use so okay if I want to use the variable called byte underscore api underscore key you are going to do import dot meta dot env dot your variable name okay यसमा चाहिँ .env एड गर्नु पर्दैन 5173 कहाँबाट आयो फेरि ओन्ली इन केस अफ ब्याक एन्ड यु निड टु एड सर यो इरर आयो भने चाहिँ 5173 रे म कन्फ्युज भइसक्यो अरे पेपर कहाँ कल भइरहेको छ हेरेर नेटवर्कको नेटवर्क फेच एक्सेस हुन्छ होइन त्यो भएर अनडिफाइन्ड भन्ने आएको छ होइन यसको हेडर्समा जाँदा तिम्रो कहाँ कल रहेछ अनडिफाइन्डमा कल गरेछ होइन सो भाइट अन्डरस्कोर किनभने यहाँ .env फाइलै बनाएको छैन त खै त यहाँ .env फाइल बनाउनु पऱ्यो नि त ओके तिम्रो यो एसआरसी भित्र भयो make sure your .env file is in your root folder, right? Not in src file. Make sure this .env is in root folder for both Node as well as in React. So I got an error. env sample पनि हाल्नु अब जस्तो हामी किन पुश गर्दाखेरि होइन भन्दाखेरि अब हामीले एउटा फोल्डर बनायो त्यो भित्र ब्याकएन्ड फ्रन्ट एन्ड छुट्याएर मेन फोल्डरलाई पुश गर्ने छुट्टा छुट्टा नर्मली के 5173 कहाँबाट आयो कि रियाक्टको छुट्टै रिपो हुन्छ सर ब्याकएन्डको छुट्टै रिपो हुन्छ बट इफ यु वान्ट टु ह्याभ बोथ अफ द कोड इन सेम रिपो चाहिँ द्याट अल्सो इज फाइन किनभने चाहिँ के भन्छ एनटिडिआर एफई एनटिडिआर ब्याकी भने भी भनेर बनाउँछ होइन तिमीले के काम गर्छ भने ब्याकएन्डको मात्रै काम गरेर ब्याकएन्डको मात्रै पुस गर्छ होइन यो चाहले सपोज मैले चाहिँ ब्याकएन्ड मात्रै काम गरेँ ब्याकएन्ड मात्रै पुस गरेँ हो फोल्डरमा चाहिँ कुदमा गयो ब्याकएन्डको फोल्डरमा गयो तिमीले चाहिँ फ्रन्ट एन्डमा काम गरेर फ्रन्ट एन्डमा मात्रै पुस गर्छ फ्रन्ट एन्डमा गयो हो र पछि गएर हामीले के मर्ज गर्छ भने तिम्रो पनि काम मर्ज गर्छ मेरो पनि काम मर्ज गर्छ एन्ड देन डु टेक पुरा दुइटै फोल्डरहरू त्यहाँ मेन ब्रान्चमा गएर बस्छ क्या सो both the changes from backend as well as front end is to be in the main branch when you merge it. And पछि if you want तिमीलाई अब मलाई फ्रन्ट एन्ड चेन्ज छ भने चाहिँ मैले मेन ब्रान्च गरेर मेरो मर्ज गरिदिन्छु क्या अपडेट गर्छु क्या छुट्टा छुट्टै पुस गऱ्यो नि के छुट्टा छुट्टै रिपोजिटरी बनायो नि के सर मेरो हेर्दा के इरर आएको ओके सर कति भयो 13 भयो वी निड के भयो एकछिन ए किनभने प्याच के भएन हाम्रो लोकल 5173 कहाँबाट आयो फेरि तिमीले मिस्टेक गर्यो नि त यहाँ 5173 कसरी आयो कि खै तिम्रो यहाँ मिस्टेक भयो यहाँ हेर्नु त फ्रन्ट एन्डको तिमीले त्यो भनेको स्विच होइन स्विच टास्कमा हेरेर सबैमा छ के हो टास्क एन्ड पोइन्ट भनेर होइन नि त अनि हामीले त्यही दिने होइन तिमीले भेरिएबल दिने हो नि त यहाँ यसरी भेरिएबल दिने हो नि त होइन त भन्छ अनि यहाँ पनि कुनै अरू सबैमा भेरिएबल दिने यहाँ यो भेरिएबल चाहिँ ठिक छ होइन अब जस्तै हाम्रो ट्याक्स इपीमा यो दियो होइन ठिक छ अरू कहाँको दिनु पऱ्यो यस्तो यो पनि ठिक छ यो ठिक भयो होइन ऊ यता पनि भेरिएबल दिनु पऱ्यो सर अनि यो 5173 कहाँबाट आयो त तिम्रो त्यो हामीले 9040 गरेको थियो होइन तिम्रो यो छ नि 9040 गरेको थियो नि त होइन यस्तो हेर तिम्रो यो भनेको तिम्रो त भेरिएबल होइन नि त होइन यो स्ट्रिङ भयो होइन
अब यदि त्यो जुन चाहिँ यो युआरएल कल गर्दाखेरि तिमीले एचटिटीपीहरू कुनै प्रोटोकल भेटेन भने चाहिँ यसले आफ्नो बेस युआरएल जुन चाहिँ आफ्नो युआरएल छ त्यही नै थपिदिन्छ कि अब हेरौँ त सर 1 सेकेन्ड भयो गयो गयो तिमीहरूको भयो अब इन्भाइरोमेन्ट भेरिएबल तिम्रो इन्सपेक्ट गर्दाखेरि डिफ्रेन्ट ट्याब्स एलिमेन्ट भनेको के हो त कन्सोल भनेको हाम्रो कन्सोल गरेको केजिएस गर्नुहुन्छ नेटवर्क ट्याबमा चाहिँ तिम्रो एपिआई कलहरू गर्ने जस्तो कि मैले सबै हेऱ्यो भने चाहिँ तिम्रो सिएसएस लेखेको ल्याउँछ एसएस लेखेको ल्याउँछ होइन सो इफ आई वान्ट जस्ट एपिआई कल स्विच टु फेच सिलेक्ट टास्क भन्ने आएको छैन सो यो टास्क रिक्वेस्ट गरेको थियो यसको प्रपर्टीहरू के गरेको थियो एउटा एचटिटीपी लोकल होस् 2000 यो कलहरू छ अब यो चलेर चाहिँ छैन चेक गर्नु ब्याकएन्ड यो हो अनि ब्याकएन्ड चलिरहेछ 2000 हो चलेकै छैन ब्याकएन्डको केसमा चाहिँ के गरेको हेर सो वाट यु हेभ डन इज यु हेभ 2000 कन्सोल let's switch doesn't matter. बाइट के हो नि रे
यहाँ एरर आएर चाहिँ प्याच मेरो आएर चाहिँ यसको टु प्याच मुचुरी गरेर That's really good. Shut up. Like how you king चाहिँदैन तिमीले प्याचको फाइलमा लेखेर पनि अपडेट गरिरहेको छु कि फाइलमा पनि अपडेट गरिदिएँ so let's send the request fetch not found भनेको छैन not found भन्यो भने ब्याक एन्ड र फ्रन्ट एन्डको छुट्टै उसमा हाल्ने गिटमा हाल्ने हो अनि कसरी मर्ज हुन्छ तिनीहरू मर्ज गर्ने नै ब्याक एन्डको छुट्टै गिट रिपोमा हाल्ने अनि फ्रन्ट एन्डको छुट्टै गिट रिपोमा हाल्ने अनि कसरी डिप्लोय हुन्छ नि त्यो भन्नाले त्यो तिमीलाई फ्रन्ट एन्ड युआर गोइङ डिप्लोय इन vercel ब्याक एन्ड युआर गोइङ डिप्लोय समवेयर एल्स अब हाम्रो केसमा चाहिँ render.com अनि दुइटा कनेक्सन हुन्छ भन्नाले कनेक्ट गर्नुपर्छ फर्स्ट अफ अल एड यर के भन्छ प्रोजेक्ट इन यर गिटहब है सो आई सो यु द डेमो कसरी गर्ने भनेर यु क्यान ट्राई इट अलिक कम्फर्टेबल गरेर git remote add
origin status so हामी त्यसमा सबै एड गर्नु पर्यो git add or git status git commit update initial commit git push dash root origin git dash name check for name check for dash name git push dash root origin त्यो इन्भाइरोमेन्टलाई त्यो इग्नोर गर्नु पर्दैन कि पहिले गर्छ गिट इग्नोर सो मैले गिट इग्नोरहरू पनि फाइल पनि हाल्छु है सो मैले गिट इग्नोरमा के हालेको छु नोड मोड्युल्स एन्ड डट एमपी सो तिनीहरू चाहिँ नोड मोड्युल्स एन्ड डट एमपी विल नट बी कमिटेड है मैले सबै पुस गरिसकेँ है सो पुस गर्ने चाहिँ मैले हेरेको छ होला इफ यु वान यु क्यान तिमीहरूको इस्यु छ भने चाहिँ म भन्दैन तर बेसिकली के गरेको छु मैले सबै अरू सबै कोडहरू चाहिँ कमिट गरेँ है कमिटको रिपोजिटरी बनाउन त आउँछ नि होइन सो यसमा चाहिँ के गर्यो इएनबी स्याम्पल पनि गयो डट युट्युबर पनि गयो होइन एन्ड अपार्ट फ्रम दोज अल अफ द कोड बेस हेज बिन कमिटेड न ब्याकएन्डको मात्रै भयो कमिट भएन यसमा ब्याकएन्ड फ्रन्ट फ्रन्ट एन्डको भर्सनमा डिप्लोय गरेको थियो नि त होइन अब आई एम जस्ट टिचिङ हाउ टु डिप्लोय यर ब्याकएन्ड है गो टु render.com तर एउटा कुरा त हामीले फ्रन्ट एन्डको जति किन त्यो गिटअपमा पुस्नु अरे डाटा तुस्दै गिटअप पुस गर्छ एकछिन पहिला ब्याकएन्ड डिप्लोय गर्छ त्यसपछि फ्रन्ट एन्ड गर्छ पहिला ब्याकएन्डको डिप्लोय गर्नु ब्याकएन्ड डिप्लोय गरौँ go to render.com sign in using your GitHub like you can use your I think What is render? or best to use your GitHub account right use a GitHub तिमीहरूको केसमा चाहिँ अरू I think if you have not created any project probably it will be empty or मेरोमा चाहिँ already we have certain deployed, certain projects been deployed. So, yeah, देखिन्छ. So what you can do is, I just want to check your कस्तो देखिँदैछ. Verification, okay. Verify emails, right? No? Select your plan one at my place. गरेको छैन हैन
तिम्रो यसको फ्रन्ट एन्ड बनायो कि दुईवटाको लागि वाट आई सजेस्ट इज त्यो एन्टिटिएल एफी एन्टिटिएल ब्याक एन्ड भनेर चाहिँ रिपोर्ट सो द्याट वाट आई सजेस्ट इज यहाँ चाहिँ छुट्टै रिपोर्टमा त सर यस्तो आयो रेन्डर यस्तो रेन्डर भयो होइन के भयो नाउ GitHub. तिमीहरूले चाहिँ फर्स्टमा चाहिँ यु निड टु सेलेक्ट द वेब सर्भिसेस तिमीहरूको ओपन भयो ओपन यर render.com and then GitHub. it will ask you to connect your Git provider GitHub. in the site. अन्ली सिलेक्ट रिपोजिटरी हालिन्छ अब तिमीलाई कुन चाहिँ रिपोजिटरी हो ब्याक एन्डको चाहिँ सेलेक्ट गर पासपोर्ट थाहा छैन के हबी त्यस्तो छ र इग्नोर द गिट एन्ड द नोट तिम्रो अगाडि नोट मोड्स पनि गइरहेको थियो पनि गइरहेको थियो होइन सो अब चाहिँ गिटीकोमा अपडेट गर्ने बित्तिकै इग्नोर दोज फाइल्स कनेक्ट गर्ने अब सर कनेक्ट गरेँ ल नेम अ युनिक नेम फर यर वेब सर्भिस ल्याङ्ग्वेज नोट ब्रान्च मेन ओरिजिन के आयो अरे बेजारी चाहिँ ब्याकइन्डमा छुट्टै हो छुट्टै यस्तो आएछ नाउ गो टु render.com अब नेम दिने अब के ल्याङ्ग्वेज आयो सबैको भयो तिमी ब्याकएन्ड नै गर भयो एड अ न्यू अब साइन अप तिमीहरूकोमा गिटअपबाट लिङ्क सुरुमा गरेर नै प्रोभाइड गरेको लाइक डिस्प्ले एड्स भने चाहिँ वेब सर्भिसहरू छुट्टै एउटा आउँछ होइन यु गेट द वेब सर्भिस एज अ अप्सन अर तिमीहरूको यदि छ भने चाहिँ यु एड अ न्यू सर्भिस सेलेक्ट वेब सर्भिस एन्ड यहाँ चाहिँ इफ you are not provided your connection with the Git, they'll ask you to connect your Git provider. And then after you have provided with the connection, they will list out all of your projects. Repository. So you need to select the backend. So select the backend and connect it. Oh, So okay. this is my project and this is the backend, right? Now, say option. So then, leave everything as it is, doesn't matter. हाम्रो start comment के त node app अघि हामीले चाहिँ develop as a development we use node1.app node1app.js, right? So since this is a production environment, we are going to use node.app.js, right? Select the free one. So for hobby, select the free one. So everything else it charges. 512 And so हाम्रो .env फाइल थियो नि .env फाइल त गिटमा छैन सो वाट वी आर गर्न टु इन्जेक्ट .env फाइल थ्रु दिस यहाँ इन्भाइरोमेन्ट भेरिएबल्स राख्ने ठाउँ छ कि सो वी आर गर्न इन्जेक्ट आवर इन्भाइरोमेन्ट भेरिएबल्स इन्भाइरोमेन्ट भेरिएबल्समा के थियो त सो वाट वाज इन आवर इन्भाइरोमेन्ट भेरिएबल्स दिस टु थिङ्स राइट यु क्यान जस्ट एक्चुअली यु क्यान जस्ट कपी एभ्रिथिङ यहाँ यत्तिकै पेस्ट हान्थ्यो भने सरी पेस्ट हान्थ्यो भने it will paste your environment variable, but one thing what you need to change is your mongo URL. Mongo URL चाहिँ के हो त हाम्रो लोकलहरू चिन्नु मिल्यो यसो मिल्दैन नि त यसले त हाम्रो लोकलहरू चिन्छ चिन्दैन नि त यो त हाम्रो क्लाउडको सर्भर हो सो हामीले चाहिँ यसमा चाहिँ के दिनु पर्यो त हाम्रो रिमोट URL सो रिमोट URL भन्छ रिमोट mongo db atlas. So sign in. Now let's go to प्रोजेक्टमा त चेन्ज गर्नु पर्दैन in our particular projects or you can even add it to that particular project. So
If you don't want, you don't have to. Go to this, go to the cluster, get a connection string. So this is going to be my connection string. Right? Let me just. कोड पनि हाल्नु पर्यो सर कोड पनि लोकलसमा गरेको छ भने चाहिँ लोकलसको कोड हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ तर हाल्दै यो पोर्टमा चाहिँ हामीले के पोर्ट युज गरेछ 9090 or 9000 whatever port you are going to use. So instead of the URL, your local host SATA, what we are going to do is get this remote database URL. Compass, copy this. So नयाँ क्रिएट गरेको छ नयाँ क्रिएट गरेको त्यो हाम्रो लोकल डाटाबेसमा हुन्छ नि त्यो लोकल मङ्गो त्यो कम्प्युटरमा हुन्छ नि त्यो होइन अनि त्यो चाहिँ फेरि उता कम्पासमा डिप्लोय गर्नु पर्दैन भन्नाले एटलासमा डिप्लोय गर्नु पर्दैन त्यो डाटाबेस चाहिँ कम्प्युटरमा मात्रै हुन्छ नि त अब तिम्रो यसो if you want let's say if you want the default data you need to change the गर्नुपर्छ अपडेट त गर्नुपर्छ किन तपाईँले त लोकल होस् त्यो कम्प्युटरमा मात्रै बनाउनु भयो नि त त्यो डाटाबेस के त्यो डाटाबेस त उसमा छैन नि त तपाईँको डाटाबेस अटोमेटिकली क्रिएट हुन्छ तर डाटा चाहिँ हुँदैन कि डाटा चाहिँ एम्प्टी आउँछ कम्प्लिटली नयाँ चाहिँ it will be completely new environment so it will be empty एमटी it will create the database by default but it will be empty एमटी टास्क जुन चाहिँ एड गर्दै हुँदैन क्या so let me just replace this डिप्लोय and then if you have other environment variables you can add them and then just deploy the web service it will take some time भयो yes नयाँ प्रोजेक्ट बनाएर के हो के हो राम बिचारे एक्सेस टु अल स्टोरेज भने हो इन्स्टल गर्यो यो चाहिँ गिटहबको कनेक्टर बेजाए कहाँ डिप्लोय गर्ने प्रोजेक्ट बनाएर मात्रै पनि भएन डिप्लोय गर्नु पऱ्यो डिप्लोयको लागि रेन्डर पनि चाहियो नोट कुन चाहिँ फाइल चाहिँ फोल्डर यो सर्भिसेस लाइभ अब कसरी हेर्ने अब यसलाई सिङ्गल नेम गिट इग्नोर हैन इफ यु डु गिट स्टेटस add origin cube. So what's your URL? Backend of URL. Let's copy this. Now git status will add git add everything git commit sm update or instrument your dash git set dash select the backend connect select the backend select the so backend भयो so everything is by default default मा के छ त्यो हैन यो चाहिँ select free one यिनीहरु चार्ज लाग्छ अनि you add the environment variable तिम्रो environment के थियो
एउटा पोर्ट थियो, अर्को mongo URL थियो नि त हैन. So whatever is in the .env file of the package, we are going to add it there. अब कहाँ हेर्ने सर लाइभ Okay. So if your status is your service is live, then go to the top. You will get this domain. So this is a URL for your backend API. क्यानट गेट हुन्छ त So this is gonna be your URL. So if you want to test it, go to your res.http. जुन चाहिँ localhost 5000 भनेको छ नि, यसको सट्टा चाहिँ यसले रिप्लेस गर्दैन. render.com को URL ले रिप्लेस गर्दैन. And check it out. If it's working or not. See, it works. Success भन्यो नि हैन. So it is working. Huh? के गर्ने रे So Rest. once it's been deployed, you get a domain, right? So if you get the domain, if you want to test it out, res.http छ नि, यसमा चाहिँ तिमीहरुको initially के थियो localhost 5000 थियो. Just replace that 5000 with your domain. Test गर्न हो. हैन, now same. And once you created data, try to go to your database, your remote database, and browse the collection as well if you want. Browse it. So, blog sorry. One thing what I need to update is your mongo URL छ नि, यसमा एउटा update गर्नु पर्यो. So in the render.com, go to setting. Where is the environment variable? Database add गर्नु पर्छ. So in manage you have environment section, and in the mongo URL मैले यहाँ लास्टमा मेरो database नै हाल्नु पर्छ कि. So you can just edit it. आउँदा हालिसक्यो क्या लोकल होस्टको हाल्ने नि भयो लोकल होस्टको URL के localhost को URL. कतातिर? यहाँतिर? त्यो उसमा चाहिँ एन्भाइरमेन्ट भेरिएबल त्यो डाटाबेस नामलाई के फरक पर्छ? हालेन भने चाहिँ इट विल गो टु टेस्ट भन्ने डाटाबेसमा जान्छ कि बाइ डिफल्ट. तर तिमीले हाल्यो भने चाहिँ जस्तै कि हामी यो .env त हालेको थियो नि त हैन, त्यही हाल्नु पऱ्यो क्या. लास्टमा चाहिँ एउटा डाटाबेस नाम दिनु पऱ्यो क्या, कुन चाहिँ डाटाबेस हैन. सो मैले अघि हाल्नु बिर्सेको थिएँ. सो एन्ड इफ इट इज नट वर्किङ है, त्यो डाटाबेसको एक्सेस पनि एउटा मेन्टेन गर्नुपर्छ है. त्यो नेटवर्क एक्सेसमा you need to whitelist all of your IP है, अलाउ गर्नु है. त्यो चाहिँ गयो डाटाबेसमा आयो यो गरिसक्यो हैन, गरिसक्यो. डाटा चल्यो, तिमीहरूको डाटाबेसमा गयो. यो लोकलहोस्ट हाल्ने हैन नि त, लोकलहोस्ट हाम्रो लोकलहोस्टको हैन. यसको सट्टा चाहिँ के हाल्नु पर्यो त, go to your database, resume database. अब तिम्रो हेर लोकलहोस्ट भनेको हाम्रो कम्प्युटरको डाटाबेस हो हैन, त्यो कसैले युज गर्न सक्छ सक्दैन नि त. सो त्यो क्लाउड लेभलमा युज त गर्न सक्दैन. यो लोकलहोस्ट चाहिँ कामको काम हो हैन. सो के गर्नु पर्यो भने go to your mongo sign in. Go to your remote cloud. Go ahead त लगिन गर गुगल युज गरेछौ. तिम्रो भयो हैन. सो एउटा फ्रन्ट एन्ड पनि डिप्लोय गर्नु पाइन्छ. त्यो एकछिन फ्रन्ट एन्ड पनि डिप्लोय गर्नु पहिला, अनि त्यसपछि फ्रन्ट एन्डको चाहिँ हामीले कहाँ डिप्लोय गरेछौँ. लेट मी जस्ट क्रिएट अ न्यू रिपो है.
for NTDL repository. फ्रन्ट एन्डको डिप्लोय गरेँ किन गरेँ फ्रन्ट एन्ड गिटमा पुस गर्ने हो Yes. So I'm gonna rename it to NTDL-FE. So that is for front end, right? Front NTDL-FE. So these are the public. So create the repository, get the repository name, and go back to my front end. So this is my front end code. First of all, I need to initialize my Git. Git init, Git remote add origin, Git checkout dash b main, Git add everything. So I have make sure that you have the dot git ignore. Make sure you have git ignore, and in that git ignore you have make sure you have dot env and node modules, and let's just copy and create a example environment variable. That example, okay. गिट इग्नोर भन्ने तपाईँले बनाउनु भएको छैन जस्तो लाग्यो फ्रन्ट एन्डको लागि अब बनाऊ न तिमीहरू बनाऊ. So git commit initial डट गिट इग्नोर git push dash u. So basically हामीले जुन चाहिँ यो रियाक्ट प्रोजेक्ट छ I have just pushed it into my main branch. So front end पनि मैले पुश गरेँ. यति हो. अब नाउ यसलाई केमा डिप्लोय गर्ने त वेयर वी आर डिप्लोइङ द फ्रन्ट एन्ड कहाँ डिप्लोय गर्ने vercel. यसको त vercel.com हामीले डिप्लोय गरिसक्यो नि पहिला गरिसक्यो होइन. So let's log in. एकछिन Let's continue with GitHub. यहाँ तिमीहरूको अगाडि छ भने देखाउँछ नत्र you just add a new project using the GitHub repository. So भर्खर मैले गरेको यो NTDL-FE. So let's import it and keep everything as same. Now environment variable मा के add गर्नु पर्यो त? What should we add? So environment variable चाहिँ यो void underscore tax endpoint add गर्नु. Then this यसमा चाहिँ के add गर्नु पर्यो त? What should be the value? अब यो लोकल होस् चिन्छ चिन्दैन नि हैन. हो यसको साथमा के add गर्नु पर्यो? We need the render को origin. बुझेन? एकछिन So local host 9000 is my backend service, right? Service. And local host मा रन गरेको सर्भर. तर हामीले अहिले भर्खर त रेन्डरमा रन गऱ्यौँ हैन. So रेन्डरको आफ्नै URL दिएको छ हैन. त्यही URL लाई लोकल होस्ट 9000 मा रिप्लेस गर्ने के त्यो URL है. So कहाँ रिप्लेस गर्नुभयो त्यहाँ भ्यालु चाहिँ यो हुन्छ हैन. So what we are going to do is replace यति यो 9002 with हाम्रो यो रेन्डर छ नि यो रेन्डरबाट हामीले यो डिप्लोय गरेपछि तिमीहरूलाई प्रोभाइड गरेँ नि त हैन URL. We are going to use copy this and replace the local host 9000 with that URL. And then press deploy. अब हामी कहाँ जाने vercel You can edit the environment variable. Go to cluster, go to overview. हैन not overview, sorry. Let's just go to clusters. Connect. It is on first सब के होता है compass में से करते हैं ना. ये कहते हैं URL username replace password replace. के भन्नु भाइटमा कसरी गर्ने रे एकरे त्यही URL गर्ने. अनि लास्टमा चाहिँ तिमीलाई हेर NTDL को अगाडिको सबै रिप्लेस गर्ने के. त्यसलाई रिप्लेस गर्ने. चल फुल अब मैले अब भर्सनमा जानु पऱ्यो होइन फुल एफी भने इम्पोर्ट गर्ने इम्पोर्ट अनि प्रोजेक्ट इन्भाइरोमेन्ट भेरिएबल अपडेट गर्नु पऱ्यो.
प्रोजेक्ट नेम के मतलब होइन इन्भाइरोमेन्टमा चाहिँ वाइट रियाक्टमा हामीले वाट इन्भाइरोमेन्ट डिड वी सप्लाई वाइट टास्क एन्ड पोइन्ट भन्ने सप्लाई गरेको थियो नि होइन कसरी? इन्भाइरोमेन्ट फ्रन्ट एन्डको फ्रन्ट एन्डको इन्भाइरोमेन्ट डट एनभी सो दिस इज द भेरिएबल नेम कपी इट यो मात्रै अगाडि मात्रै अगाडि मात्रै कपी होइन पेस्ट इट न यो भनेको चाहिँ हाम्रो रेन्डरको युआरएल हुन्छ कि अब भनेको यो go to render.com so copy this यो चाहिँ हाम्रो सर्भरको युआरएल भयो हो go there पेस्ट इट अनि स्ल्यास अब तिम्रो रेस्ट अफ द थिङ्स एपिआई स्ल्यास बियन के छ त वी आर जस्ट रिप्लेसिङ यो लोकल होस्ट 9000 मात्रै रिप्लेस गरे कि सो एनिथिङ आफ्टर द्याट यु जस्ट कपी एन्ड पेस्ट इट बुझ्नु त्यस्तै कि बुझ्नु हामीले चाहिँ यतिजना मात्रै रिप्लेस गरे क्या यतिलाई अँ यो भनेको चाहिँ हाम्रो रेन्डरबाट आउने भयो कि होइन यो त लोकल हस्को भयो त्यो त अब रेन्डरबाट आउनु भयो रेन्डरबाट आउनु पर्छ सो यसलाई चाहिँ कपी गर्ने रेन्डरको भयो स्ल्यास सेम थिङ सबैमा चेन्ज हुन्छ होइन यो अब चाहिँ यो चाहिँ भर्सलले चाहिँ यो एन्ड पोइन्ट युज गरेर कल गर्नुभयो डिप्लोय अब डिप्लोय गरिदिनु डाटाहरू आउँछ डाटा आउनु त्यहाँ आउँछ लेट्स सी भयो सृष्टिको कङ्ग्रेचुलेसन भनेर आयो सर इन्स्टेन्ट प्रिभ्यू पुसअप ब्रान्च आयो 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 टेनिस डिलिट पनि भयो